नमस्ते सबैलाई। यो कन्टेक्स्टेटरको 7औं श्रृङ्खला र यो हामीले रिसेन्टली सुरु गरेको नेपालमा संघीयता सम्बन्धी थ्री पार्ट बहस श्रृङ्खलाको यो दोस्रो श्रृङ्खला हो। यो पहिलो श्रृङ्खलामा हामीले प्रोफेसर कृष्ण खनालसँग नेपालमा संघीयताको आउनुको जुन पोलिटिकल आइडियाजहरू कहाँबाट सुरु भयो र कहाँबाट यो संघीयता हामी आउने त्यो पोलिटिकल ब्याकग्राउन्ड, त्यति बेलाको मुभमेन्टहरू, क्यारेक्टरहरूको बारेमा हामीले कुरा गरौँ र त्यति बेला यो संघीयता कस्तो हुनुपर्छ, के हुनुपर्छ भनेर त्यो प्रारम्भिक बहसहरूको क्वालिटी कस्तो भयो, के भयो भन्ने कुराहरू हामीले एउटा कन्टेक्स्ट सेट गर्यौँ पोलिटिकल पहिलो छलफलमा। यो दोस्रो र अत्यन्त महत्त्वपूर्ण छ। मैले यसको लागि प्लानिङ गर्दाखेरि यो एउटै एपिसोड हामीले 3 दिनको सेमिनार बनाएर गर्न सक्ने इस्युहरू त्यति धेरै छन्, तर हामीले चाहिँ आज 1 घन्टा 15 मिनटको समयमा हाम्रा दुईजना डिस्टिङ्ग्विस्ड अतिथिहरूबाट चाहिँ एउटा पर्सपेक्टिभ र एउटा असेसमेन्ट लिएर एउटा यही महत्त्वपूर्ण विषयको, महत्त्वपूर्ण समयको यो बहसलाई अझ एउटा केही कन्ट्रिब्युट गरौँ अथवा त्यसलाई सुरुवाती गरौँ र यो यस्तो इम्पोर्टेन्ट कुराहरू बहस होस् भन्ने आइडिया हो। र हाम्रो यो थर्ड पार्ट यो पछि 2 हप्तापछि चाहिँ हामी कार्यान्वयन, संघीयताको कार्यान्वयन कसरी हुँदैछ भन्ने विषयमा छलफल गर्नेछौँ। सो आजको मेन कुरामा मेरो 2टा उद्देश्य छ। त्यही सन्दर्भमा म आजको अतिथिहरूलाई पनि परिचय गर्न चाहन्छु एकदम क्विकली। पहिलो अतिथि हुनुहुन्छ रेणुचन्दजी। रेणुचन्दजी चाहिँ पहिलो संविधान सभामा सदस्य हुनुहुन्थ्यो तत्कालीन नेकपा माओवादीको तर्फबाट। अहिले उहाँ राजनीतिमा संलग्न नै हुनुहुन्छ। उहाँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ। उहाँलाई आज विशेष गरी अलिकति बधाई पनि दिनुपर्ने छ रेणुजीलाई। उहाँको भर्खरै 2-3 हप्ता अगाडि मात्रै उहाँ मदर बन्नु भएको छ। उहाँको एकदम सानो बेबी पनि छ। सो यस्तो आई थिङ्क यो उहाँको पहिलो सार्वजनिक अपियरेन्स पनि हो यो पोस्ट प्रेग्नेन्सी। सो थ्याङ्क यू सो मच त्यस्तो टाइम हामीलाई दिनुभएकोमा र स्वागत छ रेणुजी। म्युट छ है रेणुजी। धन्यवाद नयनजी। त्यसपछि हाम्रो दोस्रो वक्ता अथवा दोस्रो अतिथि अपूर्व खतिवडा। उहाँ प्र्याक्टिस गर्नुहुन्छ, डिफेन्स अटर्नी हुनुहुन्छ। उहाँ कानुन पढाउनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको ल फ्याकल्टीमा असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। विशेष गरी इन्टरनेसनल ल लगायतका विषयमा उहाँ एक्सपर्टिज राख्नुहुन्छ र केही समय अगाडि हामीले उहाँलाई यो अन्तर्राष्ट्रिय कानुन लगायतका विविध विषयमा सार्वजनिक बहसहरूमा पनि टेलिभिजनहरूमा पनि देख्न पाएका छौँ। र यो कन्टेक्स्टेटर सिरिज सुरु हुनुभन्दा अगाडि एउटा हाम्रो सानो फेसबुकको कन्भर्सेसन यसैको अब के अरे सुरुवाती अवस्थामा अपूर्वजी र मेरो पनि एउटा छलफल भएको थियो। सो अपूर्वजीसँग फेरि पनि कुरा गर्न पाउँदा खुसी लागेको छ। स्वागत छ अपूर्व खतिवडा सर। धन्यवाद नयनजी। हुन्छ, हामी आज सरा 1 घन्टा एकजना व्यक्तिसँग कुरा गर्ने हुन्थ्यो। हामीसँग अडियन्सको कुराहरू पनि आउला अलि पछितिर। सो म आजको स्ट्रक्चर चाहिँ सुरुमा म रेणुजीसँग चाहिँ त्यो महत्त्वपूर्ण समय थियो पहिलो संविधान सभा जुनले चाहिँ एउटा सङ्घीय कानुनको निर्माण गर्नुपर्ने एकदम महत्त्वपूर्ण र एउटा ऐतिहासिक दायित्व लिएर बनेको संविधान थियो। पछि त्योले बनाउन नसकेर दोस्रो संविधान पनि लागेको कुरा हामीलाई थाहा नै छ। तर म चाहिँ उहाँको त्यो पहिलो संविधान सभा जुन अत्यन्त महत्त्वपूर्ण थियो, विभिन्न दृष्टिकोण विश्लेषणबाट त्यो एउटा ऐतिहासिक सेट थियो। धेरै मुभमेन्ट, सोसल मुभमेन्टहरू भएर रेणुजी नै आबद्ध हुनुभएको नेकपा माओवादीको 10 वर्षको सशस्त्र द्वन्द्व जुन चाहिँ एउटा कम्युनिस्ट सत्ता स्थापना गर्ने भनेर एउटा ठुलो शान्ति सम्झौताबाट आएर भूमिगत भएको नेकपा, त्यतिको बेलाको नेकपा माओवादी पनि मेन स्ट्रिम पोलिटिक्समा आएको अवस्था र पहिलो निर्वाचनको त्यो परिणाम जसले माओवादीलाई सबभन्दा ठुलो दलको रूपमा त्यहाँ स्थापित पनि गरेको थियो। विभिन्न कुराहरू र यो हाम्रो जुन संघीयताको छलफल त्यति बेला रेणुजी आबद्ध हुनुभएको पार्टीले एउटा लिड लिएको थियो हैन। र मलाई अलिकति सुरुवात गर्न मन लागेको एउटा नेपालमा संघीयता कस्तो हुनुपर्छ भन्ने प्रारम्भिक औपचारिक बहस चाहिँ त्यो माओवादीको द्वन्द्वकालको अन्तिमतिर नेकपा माओवादीले अलिकति
पहिचान अथवा जातीय क्लस्टरहरूको आइडियामा एउटा स्वायत्त क्षेत्रको अवधारणा जुन गरेको थियो, मगरा, ताम्सालिङ भनेर विभिन्न जातीय र क्षेत्रीय त्यो क्लस्टरहरूको आधारमा, त्यसले चाहिँ अलिकति प्रारम्भिक हाम्रो राज्य पुनर्संरचना कसरी हुनुपर्छ र संहिताको डाइरेक्सन कता जानुपर्छ भन्ने विषयमा चाहिँ एकदम प्रभाव पारेको थियो। मलाई त्यति बेलाको अलिकति राजनीतिक माहौल, जति बेला नेकपा माओवादी भर्खरै मेनस्ट्रिममा आएको पार्टी थियो र रेणुजी त्यसको महत्त्वपूर्ण एउटा कार्यकर्ता अथवा नेता हुनुहुन्थ्यो हैन। सो त्यति बेला त्यो माओवादीको संहिताप्रति अथवा तपाईहरूको बुझाइ अथवा स्कुलिङ त्यति बेला राज्य कसरी पुनर्संरचना हुनुपर्छ या संहिता कस्तो हुन्छ भन्ने के थियो, त्यहाँबाट सुरु गरौँ र म त्यसपछि तपाईँको त्यो पहिलो संविधान सभामा भएको अनुभवहरूको बारेमा त्यसपछि आउँछु। अहिले चाहिँ त्यहाँबाट सुरुवाती तपाईँहरूको धारणा अथवा यसले के हुनुपर्छ भन्ने के थियो त्यो माहौल, अनि हामीलाई एकचोटि स्मरण गराइदिनुहोस् न। नैनजी, अब तपाईँले भने जस्तै पहिलो संविधान सभा त अब सबै हिसाबले ऐतिहासिक थियो, त्यस्तो रिपिट पनि हुन सकेन। दोस्रोमा पहिलो संविधान सभा जस्तो दोस्रो हुन सकेन, पहिलो नै भयो। तपाईँको जो क्वेसन छ कि कस्तो थियो माओवादीको धारणा कस्तो थियो, अथवा हामी जो माओवादीबाट हाउसमा प्रतिनिधित्व गरिरहेका थियौँ हामीलाई के स्कुलिङ दिएर पठाइएको थियो भन्दाखेरि, सुरुदेखि जो माओवादीको धारणा रहेको थियो तपाईँले देख्नुभयो 58 पछिको जो माओवादीले जनसत्ताहरू सञ्चालन गर्यो र जुन स्वायत्त क्षेत्रहरू जसरी नामाङ्कन गर्यो, घोषणा गर्यो, त्यति बेला बेसिक स्कुलिङ त्यही हो। क्षेत्रीय उत्पीडनको आधारमा दुईटा बनाएको थियो, कर्णालीको र सुदूरपश्चिमको। अहिले नाम सुदूरपश्चिम भन्यो, उति बेला हामी सेती महाकाली भन्थ्यौँ। अनि अरू चाहिँ पहिचानको आधारमा बनाइएको थियो। अब यसलाई भन्दाखेरि जातीय पहिचान भनेर डिफाइन गरिदिए मान्छेले, तर हाम्रो स्कुलिङ कस्तो थियो भने हामीलाई त्यो डेफिनेसन दिएको थिएन र हामी कन्भिन्स भएका थियौँ जो डेफिनेसन हामीलाई दिएको थियो। नेसनालिटिजको डेफिनेसन्स जो हामीलाई दिएको थियो, एउटा नेसनालिटी हुनलाई भूगोल चाहिन्छ, जनसङ्ख्या चाहिन्छ, आफ्नो भाषा संस्कृति चाहिन्छ भन्ने जो डेफिनेसन हामीलाई दिएको थियो, त्यो डेफिनेसनमा कन्भिन्स भएर नै हामीले चाहिँ पहिचानको कुरा उठाएका थियौँ। तर कालान्तरमा आएर त्यसलाई चाहिँ जाति भनियो। फेरि हाम्रो सुदूरपश्चिमतिर जाँदाखेरि त फेरि त्यो अब यो खसारे जाति विभाजन जो छ त्यहाँसम्म पनि एक्सट्रिम भएर त्यो डेफिनेसन पुगेको थियो विरोधीहरूले त्यो डेफिनेसन दिँदाखेरि। त्यसैले सर्टकटमा भन्नुपर्दा हाम्रो जो जनयुद्धको सुरुवाती दौरमा जो स्कुलिङ बुक गरिएको थियो र जो धारणा हामीले बनाएका थियौँ, त्यही धारणा बोकेर हामी संविधान सभा 1 मा गएका हौँ। यसमा कुनै हामीमा दुविधा थिएन। पछि चाहिँ अब संविधान सभा 1 भङ्गु होला भन्ने त कल्पना गरेका थिएनौँ। तर मेरै प्रदेश जहाँबाट म आउँछु त्यहाँ चाहिँ जुन प्रकृतिले हामी विभाजित भयौँ त्यो अखण्डको आन्दोलन हुँदाखेरि। ठिक छ, म त्यो त्यसको लागि म पछिको छलफलमा आउँछु। तर ठिक छ, सो त्यहाँबाट अब त्यसो भए हामीलाई अलिकति त्यो पहिलो संविधान सभाकै माहौल एकचोटि, किनकि अलिकति यो एउटा अस्ति हाम्रो पहिलो उसमा कृष्ण खनाल सरले पनि भन्नुभएको जुन लेभलमा तपाईँले पनि अहिले नै इङ्गित गरिसक्नुभयो, जुन लेभलको एउटा बुझाइ हुनु पर्थ्यो अथवा बुझाइ थियो, त्यो अनुसारको बहस छलफल चाहिँ अर्कोतिर गयो र धेरै हामीले अहिले फर्केर हेर्दा पनि त्यो बहस अलिकति डेभिएट भएको त धेरै ठाउँमा देख्छौँ। अब चाहिँ हामी अलिकति त्यो पहिलो संविधान सभा के थियो, जस्तो यो धेरै रूपमा एउटा ऐतिहासिक थियो। एउटा त 10 वर्ष सशस्त्र द्वन्द्व गरेको तपाईँको त्यति बेलाको पार्टी ले गरेको चुनावी सफलता, त्यो आफैमा पनि एउटा महत्त्वपूर्ण त्यो मोमेन्ट थियो हैन। त्यसै गरी एउटा कम्पोजिसनबाट पनि नेपालको इतिहासमा त्यो एउटा निर्वाचन प्रणालीले पनि गर्यो होला केही, त्यो एकदम इन्क्लुजिभ थियो। त्यो चाहे त तपाईँ त्यो दलितको प्रतिनिधित्वबाट हेर्नुहोस् अथवा महिलाको प्रतिनिधित्वबाट हेर्नुहोस् अथवा मधेसी जनजातिको प्रतिनिधित्वबाट हेर्दा पनि पहिलो संविधान सभा एउटा लेभलमा ऐतिहासिक थियो हैन। र जुन तपाईँले अलिकति भनिहाल्नुभयो तपाईँहरूको एउटा स्कुलिङ त्यो उत्पीडनहरूको आइडियामा जुन गएको एउटा बुझाइ थियो, त्यो कसरी भयो? त्यो हामीलाई अलिकति पहिलो संविधान सभामा संहिताको वरिपरि कसरी छलफलहरू बहसहरू सुरु भयो, त्यसमा अलिकति नोटेबल अलि मेमोरेबल तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स र मेजर इन्सिडेन्टहरू अलिकति हामीलाई त्यो पहिलो संविधान सभाको संहिताको वरपरको छलफलको बारेमा केही बताइदिनु न रेणुजी।
अब सुरुमा माहौल कस्तो थियो भन्नेबाट कुरा गर्दाखेरि हामी सबै फर्स्ट टर्मर हौँ। प्रचण्डदेखि लिएर हामी सबै पार्लियामेन्टमा हाम्रो फर्स्ट टर्म थियो। त्यसैले अब प्रक्रियागत रूपमा त हामीलाई के हुँदैछ भन्ने कुरा एकदम अन्यल। हाम्रो सचेतकलाई पनि सोधेपछि बिचरा हाम्रो सचेतक पनि गएर कताबाट बुझेर आएर अनि त्यसपछि गएर हामीलाई भन्नुपर्ने त्यो अब टेक्निकल प्रब्लम हामीलाई त्यहाँनिर थियो। अनि आफ्नो लयमा चलेन नि संविधान सभा एक कहिले 2 वर्षको म्यान्डेट दिने टाइम दिएको थियो, फेरि 6 महिना थप्ने, फेरि टाइम थप्ने। त्यसले गर्दाखेरि अलिकति आफ्नो लयमा पनि चलेन। दोस्रो कुरा अब संविधान सभा सदस्य पनि हुने र सांसद पनि हुने हुँदाखेरि दुईटै हाउस एउटै दिन चल्ने र कुन हाउस कुन दिन चलिरहेछ भन्ने समेतको कन्फ्युजिङ हुने खालको स्थितिहरू त्यहाँ थियो। त्यो अहिले सुन्दा रमाइलो लाग्छ, तर उति बेला हामीलाई एम्बारेसिङ पनि हुन्थ्यो, किनकि कुन चलिरहेछ भन्ने आफूलाई थाहा छैन, सदस्य आफूलाई थाहा छैन। अनि त्यो नोटिस पनि कहिलेकाहीँ त बेल बजिसकेपछि मात्रै नोटिस प्राप्त हुने, त्यस्तो खालको चलिरहेको थियो। यसको म सानो कसरी भनौँ भनेपछि सांसदको भूमिका हुँदाखेरि अब दिमागमा त पार्टीले पब्लिकले संविधान सभा सदस्य भनेर पठाएछ नि त, तर त्यहाँ गइसकेपछि अब सांसद पनि हुनुपर्ने हुँदाखेरि बजेटमाथि सैद्धान्तिक छलफल हुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन, किनकि हाम्रो कार्यकालभरि एकचोटि मात्रै त्यो छलफल भएको छ। त्यो पनि सिलसिलामा भएको छैन, 1-2 दिन मात्रै भयो। त्यो पनि कसैले भाग लिन पाए, कसैले भाग लिन पाएन। त्यसैले अहिले संविधान सभा एकका सदस्यहरूलाई बजेटिङको बारेमा सोध्नुभयो भने कतिपयलाई यो सैद्धान्तिक छलफल हुन्छ भन्ने थाहा थिएन। मलाई पनि त्यो सोध्या भए थाहा हुँदैन थियो, तर म त्यसमा पार्टिसिपेट गरे हुनाले मात्रै मैले थाहा पाएँ। त्यो अलिकति सिलसिलामा थिएन त्यो टेक्निकल कुराहरू। हामीलाई खास गरी माओवादी आन्दोलनबाट आएकालाई त अब हामीलाई त त्यो के हुँदैछ भन्ने खालको हुने, त्यो हुनाले हाम्रो त्यहाँ आफ्नो पर्फर्मेन्स दिने, आफ्ना एजेन्डामाथि बोल्ने कुरा भनेको हाम्रो त्यो जनयुद्धकालीन स्कुलिङले नै हामीले काम चलाएको हो त्यहाँ। अनि माहौल अब कस्तो थियो भन्दाखेरि अहिले जस्तो थिएन नयनजी। त्यति बेला कस्तो थियो भने सबै ओपन माइन्डेडली आएका थिए। अब दुईटा प्रकृतिले यसलाई बुझ्नुपर्छ। मान्छे माओवादीले एनिलेट गरेका मान्छेहरू पनि, तिनका परिवार पनि हाउसमा छन्, उता सत्ताबाट मारिएका परिवार पनि त्यो हाउसमा छन्। सुरुको केही समय त त्यो जेलअप हुन नै अलिकति गाह्रो भयो। एकदम तितो बोल्ने, एकदम चर्को बोल्ने, खपि नसक्ने गरी शब्दहरू प्रयोग गर्ने खालको थियो सुरुको केही महिना। अलिकति म त्यसैमा अलिकति यो जुन संघीयता अथवा तपाईहरूको म्यान्डेट अथवा तपाईहरूले फोकस गर्न खोज्नु भएको विषयहरू, जस्तै एउटा संविधान बनाउने एजेन्डा थियो, पछि अलि अब धेरै कुराहरू सबै त्यो माथि नेतृत्वले मात्रै गर्यो भन्ने। तर एज अ मेम्बर अफ द इम्पोर्टेन्ट कन्स्टिट्युएन्ट एसेम्ब्ली होइन, संविधान सभाको एउटा महत्त्वपूर्ण सदस्यको रूपमा अलिकति त्यो जस्तो त्यो ककसहरू पनि बनेको थियो पहिले संविधान सभामा। त्यसमा अलिकति यो घनीभूत छलफलहरू अथवा यो संहिताको विषय पहिचान अथवा कसरी गर्ने, राज्य पुनर्संरचनाको भनेर त्यसको डेलिब्रेसन अथवा डिबेटहरू चाहिँ कसरी हुन्थ्यो के त्यसमा अलिकति त्यसको एक्सपिरियन्स के छ रेनुजी? ककसहरूमा राम्रो छलफल हुन्थ्यो, त्यसपछि समितिहरूमा पनि राम्रो छलफल हुन्थ्यो। त्यो सबै छलफलहरूको पछि निचोड जाने संवैधानिक समितिमा हुन्थ्यो। त्यसले गर्दाखेरि अब थुप्रै समितिहरूको प्रतिवेदन हामीले पढ्न पायौँ। तर छलफल चाहिँ हुँदै नभएको भन्ने, छलफल डाइभर्ट भयो। जस्तो संहिताकै अब जातीय कुरा हो कि पहिचानको कुरा हो, स्वायत्त क्षेत्रको कुरा हो कि के हो भन्ने कुरामा डेफिनेसनमा दुविधा, अलग अलग डेफिनेसन आए आफ्नो आफ्नो वैचारिक कोणबाट। तर छलफलै नभएको भन्ने होइन, छलफल चाहिँ राम्रो हुन्थ्यो, तर तिक्ततापूर्ण जस्तो भएन। जस्तो तिक्ततापूर्ण चाहिँ हुँदैन थियो, राम्रै छलफल हुन्थ्यो। अनि त्यसमा जुन अलिकति एजेन्डाहरू अलिकति त्यसमा जस्तो तपाईले अब सुदूरपश्चिमबाट नै तपाईको प्रतिनिधित्व, तपाईको कार्यक्षेत्र बैतडी हो हैन, र त्यसमा एउटा अलिकति यो बसलाई पेचिलो बनाउने कुरा हामीले अखण्ड मुभमेन्टबाट पनि तपाईकैबाट सुरु भयो। त्यो एउटा चाहिँ तपाईहरुले जुन अघि नै भन्नु भने हाम्रो स्कुलिङ त त्यो उत्पीडनहरुको थियो, कर्णाली उसलाई गरेको थियो, तर अचानक फेरि त्यो जुन अखण्डको मुभमेन्ट त्यसले चाहिँ त्यो फेडरलिजमको स्पिरिट भन्दा अलिकति अपोजिट जस्तो भएर अथवा पुरानै आइडिया हो कि जस्तो भन्ने कुरा गरी आयो। त्यो के थियो त्यो अखण्डको मुभमेन्ट चाहिँ, त्यो कसरी भयो? त्यो तपाई पनि त्यही क्षेत्रको भएर त्यसमा के बताइदिनुहुन्छ नि?
त्यही अब त्यहाँ त अब वर्गकै कुरा हो। जस्तो पूर्व माओवादी साथीहरू त्यसमा लाग्नु मैले चाहिँ अलिकति हामीलाई सरप्राइज भयो, किनकि यदि त्यो कन्सेप्टसँग उहाँहरूको विमति थियो भने जनयुद्धको बेलामै आफ्नो विमतिहरू राख्नुपर्ने, अथवा मेरो यो सजेसन छ भनेर डर लाग्छ भने, कसैलाई डर लागेको होला त्यति बेला सजेसन राख्नु भने यो हो छ मेरो कुरा भनेर नेतृत्व लेभलमा त सेन्ट्रल कमिटीमै हुनुहुन्थ्यो त्यति बेला अखण्डको नेतृत्व गर्ने साथीहरू, उहाँहरूले त्यहाँ राखेर हुन्थ्यो। त्यो कतै पनि कहीँ पनि चुचा नभइकन एकैचोटि हाम्रो साथीहरू, खास गरी तराईमा बस्ने, तराईबाट पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने हाम्रा जनप्रतिनिधिहरूले चाहिँ अखण्डको पक्षमा सहमति जनाउनु भएको हो। जबकि माओवादी कन्सेप्ट अनुसार त हामी थारुवान भनेर छुट्टै राज्य स्वायत्त क्षेत्र भनेर थारुवान भनेर छुट्टै चलाइ नै आएको हो, माथि पहाडको छुट्टै चलाइ नै आएको हो। अब यो कुल मिलाएर कस्तो देखियो भने यो अब पुँजीवादी मानसिकताको उपज हो। तराईमा सबै चिज लैजाने, सबै चिज, नेता पनि ठुला नेता पनि तराईमै भए। अब भीमरालजी त्यहीँ भए, लेखराजजी त्यहीँ भए, रमेश लेखकजी त्यहीँ भए। अब देउवाजी मात्र चुनाव लड्ने डडेलधुराबाट, तर अब जाने कहिले हैनन्, अब तिनको त्यस्तो टाइपको छ। त्यसले गर्दाखेरि नेताहरू पनि तराईकै हुने, अनि जो जहाँको छ त्यो के भन्छन् नि त्यसलाई गर्खे चिन्तन, आफ्नो गर्खाको बा मात्रै सोच्ने टाइपको चिन्तनबाट त्यो उत्पत्ति भएको। यद्यपि हामीले त्यति बेला यो कन्सेप्ट गलत हो भन्ने हामीले बुझाउन सकेनौँ। 32 दिनसम्म आन्दोलन चलेको हो त्यहाँ। अखण्ड हुनुपर्छ भनेर पब्लिक त आएकै हो नि त सडकमा। 32 दिनसम्म पब्लिकले आन्दोलन गरेको भनेपछि यो चिज यसो होइन यसो हो भनेर कर्णालीमा पहाडको प्रदेश बन्या छ नि, त्यहाँ त कुनै आपत्ति भएन। तिनलाई चामल किन्नलाई बाँके बर्दिया नचाहिने, तर बैतडी र दार्चुलाका मान्छेलाई चामल किन्नलाई कैलाली कञ्चनपुर चाहिने। छिमेकमै माओवादी जनयुद्धको बेलामा स्थापित भएको मान्यता अनुसारको प्रदेश बनेको छ 6 नम्बर। तर 7 नम्बरमा कस्तो लजिक कस्तो दियो भने भात कहाँबाट खान्छौ, कर्णालीका जहाँ चामलै हुँदैनन् तिनले भात कहाँबाट खाँदैछन् त अहिले, पहाडको प्रदेश भने। यति नजिकको उदाहरण हुँदा हुँदै पनि हामीले त्यहाँ हामीले बुझाउन सकेनौँ, अथवा भ्रम छर्ने टोलीहरू चाहिँ अलि बढी हामीभन्दा बाठा भए अथवा हामीभन्दा बढी सक्रिय भए। भनेपछि एउटा तपाईँले अर्को महत्त्वपूर्ण कुरा इङ्गित गर्नुभयो। म अपूर्वजीसँग आउनुभन्दा अगाडि तपाईँसँग लास्टमा यो जुन होप थियो तपाईँहरूलाई, संविधान सभाले एउटा जुन गोल सहित त्यो तपाईँहरू त्यो पोजिसनमा पुग्नु भएको थियो, जुन मुभमेन्टहरू भएको थियो होइन, जुन त्यो पहिला माओवादी विद्रोह, त्यसपछि विभिन्न पहिचानको आन्दोलनहरू, विशेष गरी मधेस आन्दोलन होइन, त्यस लगायतका विभिन्न सोसल मुभमेन्टहरूको उपजको रूपमा यो अलिकति यो अन्त्यतिर अथवा कहाँ चाहिँ त्यो डिस्कोर्स पुरै आउट अफ ह्यान्ड भयो, अथवा त्यो अलिकति यो होल त्यो डिबेट कतातिर भयो, अलि यो संविधान सभाको अन्त्यतिरको बारेमा छोटोमा बताइदिनु, अनि म त्यसबाट म अपूर्वजीसँग सेग्मे गर्छु। यति भनौँ, म संविधान सभा 2बाट संविधान घोषणा गर्ने बेलामा जो हिम्मत र जो युनिटी पोलिटिकल लिडरहरूले देखाएको थिए, त्यो हिम्मत र त्यो युनिटी संविधान सभा 1मा देखाइदिएको भए अहिलेको भन्दा ल्याक फिल भएको। हामी सबैले सिग्नेचर गरिसकेका थियौँ, आफ्नो आफ्नो पार्टीकाले चाहिँ यो हुन्छ है संविधानमा भनेर सिग्नेचर कलेक्सन गरेका थिए। महरा सर चाहिँ त्यो सिग्नेचर च्यापेर हिँडिराख्नु भएको मैले आफ्नै आँखाले देखेको थिएँ। त्यसले गर्दाखेरि उति बेला जो युनिटी हुनु पर्थ्यो पोलिटिकल लिडरहरूमा, सबै पोलिटिकल पार्टीका, त्यो युनिटी खाँचो भयो। त्यसपछि अलिअलि हिम्मतको पनि अभाव भयो, को आएर कहाँबाट के धम्काए, त्यो हिम्मतको पनि अभाव रह्यो, युनिटीको पनि अभाव भयो। त्यसले गर्दाखेरि त्यति बेला बनिसकेको संविधान घोषणा हुन सकेन। हुन्छ, म तपाईँलाई एकछिन यहाँ रोक्छु। तपाईँलाई केही गरी त्यो सानो बच्चाको लागि केही गर्नु पर्यो भने प्लिज फिल फ्री टु लिभ एनी टाइम। म त्यति बेलासम्म हुन्छ। अहिले म अपूर्वजीसँग आउन चाहन्छु। अपूर्वजी, रेणुजीले एउटा महत्त्वपूर्ण 1-2टा कुराहरू सङ्केत गर्नुभयो। एउटा ठुलो राजनीतिक परिवर्तनहरू, राजनीतिक कारणहरूले, सोसल मुभमेन्टहरूले ठ्याक्कै त्यो अन्तरिम संविधानमा संहिता भन्ने शब्दको लागि त्यो कारणले मधेसबाट भएको एउटा आन्दोलनबाट संहिता पनि
कार्य इन्स्टिट्युसनलाइज भएपछिको एउटा जुन माहौल थियो र सुरुवाती एउटा प्रमिसहरू लिएर जुन रेणुजीहरू पहिलो संविधान सभामा जानुभयो, सो त्यही रेणुजीले दुई तिनवटा इन्ट्रेस्टिङ कुरा इङ्गित गर्नुभयो। एउटा जुन प्रमिस र जुन माहौलबाट संविधान बनाउँदा त्यति बेला अलिकति बहसहरू डाइभर्ट भयो अथवा त्यहाँ केही अलिकति एलिमेन्टहरू पस्यो, जे होस् जुन कोर्समा डिबेटहरू जानुपर्ने उहाँहरूको थियो त्यो भएन होइन। त्यसपछि हामीले अरू प्रोसेसहरू देख्यौँ। हामी यो डिटेलमा कुरा गर्दैनौँ किनकि एज आई सेड इन द बिगिनिङ अब यो धेरै लामो सेमिनारै गरेर कुरा गर्ने विषय हो। तर त्यसपछि दोस्रो संविधान सभा भयो, एउटा पोलिटिकल म्यान्डेट माहौलहरू चेन्ज भयो होइन, प्रायोरिटी चेन्ज भयो र के अरे 2072 2015मा ठुलो महाभूकम्प भनौँ, ठुलो भूकम्प एकदम त्यो मुडै नेसनल गर्ने समस्यामा र लास्टमा आउने बेलामा चाहिँ धेरै लामो मान्छेहरूको धेरै फ्रस्ट्रेसन पछि अन्ततोगत संविधान आयो, एउटा फास्ट प्रोसेसमा आयो। जुन संविधान हामीले पायौँ, जुन रेणुजीले गर्नुभएको अलिकति पोलिटिकल सङ्केतहरू, एउटा चाहिँ अलिकति ब्रिफली त्यो प्रोसेसमा एज अ लिगल पर्सन, एज समन हु उसको प्र्याक्टिस यो एउटा मेजर कन्स्टिट्युसनल र लिगल मुभमेन्टको आइडियामा होइन, अलिकति प्रोसेसलाई तपाईँले कसरी अब्जर्भ गर्नुहुन्छ अथवा अहिले गर्नुहुन्छ र त्यसपछिको म तपाईँले त्यसलाई अलिकति यसलाई जुन संविधान हामीले आयो, जुन व्यवस्था हामीले अङ्गीकार गर्न खोज्यौँ त्यसलाई चाहिँ अलिकति थ्योरिटिकल कन्टेक्स्ट के हो त्यसको होइन, हामीले के बुझ्नुपर्छ यो संविधानको बारेमा जुन अवस्थामा आयो अथवा जुन प्रावधानहरू लिएर आयो भनेर अलिकति यसको प्रक्रियामा तपाईँको अब्जर्भेसन र कुन अवस्थामा आयो भनेर यसलाई अलिकति लोकेट गरिदिनुहुन्छ कि थ्योरिटिकली भनेर त्यहाँबाट सुरु गरौँ। त्यसपछि म अलि इम्प्लिमेन्टेसन कुराहरू अलि हामी सेकेन्ड हाफतिर जाउँला। हजुर हुन्छ। अब प्रोसेसको कुरा गर्दाखेरि त मैले उहाँ संविधान सभा सदस्य नै यहाँ हुनुहुन्छ होइन, उहाँले पनि भन्नुभयो प्रोसेसको कुरा। अब लेजिटिमेसीको कुरामा अहिले अब धेरै केही सेक्सनले चाहिँ यो सङ्घीयता पनि ठिक छैन, यो देशको लागि हितकर छैन भन्ने पनि आर्गुमेन्ट हामी कहिलेकाहीँ सुन्छौँ त्यस्तो तर्क। अब त्यो कुरामा जाने भन्दा पनि अब प्रक्रियागत रूपमा एउटा प्रक्रियाबाट पास भयो। अब सङ्घीयता नेपालको लागि यथार्थ हो, रियालिटी हो, त्यसलाई अब बेटर कसरी बनाउने भन्ने कुरा अब हामी सबैको अगाडिको भनौँ न च्यालेन्ज भनौँ अथवा हामी सबै अगाडिको हाम्रो दायित्व त्यो नै छ। तर प्रक्रिया को रूपमा त्यो पास भयो पनि एउटा समस्या के थियो दोस्रो संविधान सभा र जसरी संविधान पास भयो त्यसमा त्यसले गर्दाखेरि सङ्घीयताको सन्दर्भमा पनि केही च्यालेन्जेसहरू त्यही कारणबाट उत्पन्न भएको छन्, जुन चाहिँ तपाईँको योभन्दा अगाडिको सिरिजमा प्राध्यापक कृष्ण खनालले पनि इङ्कित गर्न खोज्नु भएको थियो। त्यो चाहिँ के हो भने संविधान सभाले संविधान जारी गर्दाखेरि यस्ता विषयमा गर्नुपर्ने घनीभूत छलफल, त्यसमा हुनुपर्ने पार्लियामेन्टमा डिबेट होइन संविधान सभामा, त्यो कुरा चाहिँ भएन, एटलिस्ट एडिक्वेटली भएन, जसको कारणबाट चाहिँ कतिपय अहिलेको प्रावधानहरू अलिकति अलि रिफाइन्ड हुने जुन अपर्च्युनिटी थियो त्यो चाहिँ भएन र त्यो अझै रिफाइन भएर अलिक राम्रोसँग अहिले सङ्घीयता कार्यान्वयन हुन सक्थ्यो होला। अब दोस्रो कुरा जुन तपाईँले सैद्धान्तिक रूपमा चाहिँ सङ्घीयताको कुरा भन्नुभयो, अब यो कस्तो हो भने अर्थशास्त्रीहरूले चाहिँ कस्ट एन्ड बेनिफिट अफ यो डिसेन्ट्रलाइजेसन र सङ्घीयताको चाहिँ उस्तै हो, जेनरल कस्ट एन्ड बेनिफिट भन्छन्। तर सङ्घीयताको स्पेसिफिक कस्ट र बेनिफिट पनि छुट्टै हुन्छ। जेनरली चाहिँ अब डिसेन्ट्रलाइजेसन जे गर्दैखेरि हुने कस्ट र बेनिफिट यसमा देखिन्छ। तर जुन संवैधानिक अधिकार, संवैधानिक के भन्छ अथोरिटीको ओनरसिपको कुरा छ त्यो चाहिँ डिसेन्ट्रलाइजेसनमा हुँदैन, त्यो चाहिँ सङ्घीयतामा मात्रै हुन्छ। त्यसकारण त्यो बेनिफिटको लागि एउटा अर्को थप प्रशासनिक संयन्त्र अथवा भनौँ न के भन्छ एडिसनल यो गभर्मेन्टको क्रिएसन गर्ने भन्ने कुरा चाहिँ अब त्यो कस्ट अप्रोप्रिएट हो कि होइन, त्यो चाहिँ त्यो हामीले बेयर गर्नुपर्ने कस्ट लेजिटिमेट अथवा त्यो प्रपोर्सनेट हो कि होइन भन्ने चाहिँ क्वेसन हुन्छ। अब सङ्घीयताको अर्को सैद्धान्तिक पाटो हेर्ने हो भने चाहिँ कस्तो देखिन्छ भने के भन्छ, अब सैद्धान्तिक रूपमा हेर्ने हो भने चाहिँ सङ्घीयतालाई अब क्लियर हाइरार्कीको रूपमा डुअल फेडरलिजम भनेर होइन, दुईटा हाइरार्की सङ्घ र प्रदेश भने हुन्छ, कोअपरेटिभ भन्छन् होइन, दुवै राज्यले मिलेर गर्ने भन्छ, कसैले रेगुलेटेड सङ्घीयता भन्छ होइन,
रेगुलेटेड भनेको चाहिँ राज्यले बजेटको नाममा प्रोजेक्टको नाममा रेगुलेट गर्न सक्छ भन्छन्। अब हाम्रोमा चाहिँ हाम्रो संघीयता चाहिँ कस्तो छ भने अब भन्नलाई चाहिँ हाम्रोमा कोअपरेसन हैन त्यस कोअर्डिनेसनबाट गर्ने भनेको छ, तर हाम्रो संघीयताको मोडल भने चाहिँ संविधानले स्पष्ट रूपमा संघीय सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको अधिकारहरूलाई संविधानमै परिभाषा गरिदिने, तिनीहरूको साझा अधिकारलाई पनि संविधानमा परिभाषा गरिदिने र त्यो संविधानमा परिभाषा गरिएको जुन अधिकारको लिस्ट छ, सूची छ, त्यसको आधारमा चाहिँ संघीयता कार्यान्वयन गराउने अथवा गर्ने हाम्रो मोडल चाहिँ त्यो देखिन्छ। हुन्छ। अनि अब अलिकति यो तपाईले भन्नुभएको कुराले हाम्रो प्रोफेसर कृष्ण हाछितुले अलिकति हाम्रो सेन्ट्रलाइज्ड फेडरलिजम पायौँ हामीले भनेर, तर अहिले मैले अब चाहिँ अलिकति फिचर्सहरूको कुरा गरौँ न। अलि मेजर फिचर्स हाम्रो जुन कन्स्टिट्युसनमा छ र जुन अघि रेणुजीले भन्नुभयो अथवा हामीले कृष्ण खनाल सरदेखिकै कुराकानीबाट इस्टाब्लिस गरेको एक दुईवटा मेजर पोलिटिकल चेन्ज भएर सोसियो पोलिटिकल चेन्जहरू इन्स्टिट्युसनलाइज गर्ने, हिस्टोरिकल अपरेसनहरूलाई एड्रेस गर्ने भनेर दुई तिनवटा क्लियर एजेन्डालाई एड्रेस गर्नुपर्ने संविधान हो नि, होइन? र अलिकति मलाई चाहिँ बुझ्न मन लागेको र केही यो मैले यसको प्रिपेयर गर्दा अरूहरूलाई पनि इन्ट्रेस्ट भएको विषय चाहिँ यो कस्तो कस्तो अवस्थामा यो जुन 3 टियर छ नि, यो हाम्रो विशेष गरी प्रदेशको इस्यु अलि पेचिलो भयो जहिले पनि यो बहसमा, होइन? त्यसले के काम गर्ने हो? यदि सर्भिस डेलिभरी तपाईँले भन्नुभएको डिसेन्ट्रलाइजेसन मात्रै भयो भने कसरी अब त्यो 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 डिसेन्ट्रलाइजेसनलाई मात्रै फोकस गर्ने भयो भने एउटा कुरा भयो, के अरे स्थानीयले गरिहाल्छ, प्रदेश किन चाहियो भने। र अझै पनि जुन हामी थर्ड सेसनमा इम्प्लिमेन्टेसनको कुरा गर्छौँ अझै पनि त्यो प्रोभिन्सको रेलेभेन्सहरूको सो अलिकति हामीले बुझ्दा कस्तो कस्तो कन्टेक्स्टमा यो 3 टियर फेडरलिजमको प्र्याक्टिस गरिन्छ, होइन? र अलिकति जुन पुनर्संरचनाहरूको कुरा भयो, सर आफै पनि केही अध्ययनहरूसँग फेमिलियर हुनुहुन्छ, होइन? यो हामीसँग जुन लिएको 3 टियरको फेडरलिजम इज इट इक्विप्ड टु एड्रेस द इस्युज हामीले जुन गर्न खोजेको? अलिकति यसको फिचर्सको कुरा गरिदिनु न। हो, त्यो वास्तवमा भन्ने हो भने संघीयता भनेको यसरी एउटा थ्योरीबाट, एउटा सिद्धान्तबाट, एउटा नियमबाट चाहिँ यो यस्तो हुन्छ भनेर भन्नलाई ज्यादै कठिन हुन्छ कि यो त्यसको यो जटिलतालाई चाहिँ हामीले बुझ्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले हेर्यौँ भने हामी सहज रूपमा चाहिँ अमेरिकामा संघीयता छ, भारतमा छ, साउथ अफ्रिकामा छ भनेर भन्छौँ, तर अमेरिकाको संघीयताको इतिहास हेर्ने हो भने पनि त्यो चाहिँ संघीयताकै कारणबाट अथवा सङ्घ सरकार र प्रदेश सरकारको बिचमा अधिकारको बाँडफाँडको कारणबाट अथवा त्यसमा नमिलेको कारणबाट उनीहरूको पहिलो संविधान उनीहरूले जारी गर्न सकेनन्। त्यसपछि दोस्रो संविधान जारी गरे र दोस्रो संविधान जारी गरिसकेपछि पनि धेरै विवादहरू कन्टिन्यू भयो र एक किसिमले सिभिल वार पनि त्यो त्यहाँ चाहिँ हुन चाहिँ खास त्यसमा वर्ण समानताको प्रश्न चाहिँ मूलभूत रूपमा आएको थियो, तर त्योसँग सम्बन्धित चाहिँ त्यहाँ प्रदेश र सङ्घ सरकारको अधिकारको सन्दर्भमा उनीहरूले सिभिल वारै गर्यो। भनेपछि यो ठ्याक्कै यो प्रिन्सिपलबाट यो सिद्धान्तबाट हुन्छ भन्ने होइन। अब भारतमा हेर्ने हो भने भारतको सर्वोच्च अदालतले एउटा मुद्दामा वास्तवमा भारत भने त साँच्चैको यो सङ्घीय राज्य होइन भनेर भनेको छ भारतले, सर्वोच्च अदालतले व्याख्या गर्ने बेलामा। त्यसकारण अब जस्तो मलेसियामा हेर्नुभयो भने सङ्घीयता चाहिँ हो, तर कुनै पनि एलिमेन्ट अफ त्यो सङ्घीयता कुनै पनि त्यो प्रकृति चाहिँ मिल्दैन, एकदम सेन्ट्रलाइज भयो भनिन्छ। साउथ अफ्रिकामा त्यही छ, साउथ अफ्रिका पनि सङ्घीय राज्य हो, तर झन् अहिले यो अफ्रिकन नेसनल कङ्ग्रेस छ, होइन? त्यसले त सुरुदेखि नै संघीयता हुनु हुँदैन भनेर पोजिसन ल्यायो उनीहरूको संविधान बनाउने बेलामा पनि। अहिले अब उनीहरू धेरै वर्षदेखि सरकारमा भावेर उनले त्यो गरेका छैन। त्यो मैले किन भनेको भने ठ्याक्कै यही हो भनेर भन्न चाहिँ गाह्रो हुन्छ। तर पनि अब नेपालको कन्टेक्स्टमा नेपालको संघीयताको फिचर्स अथवा नेपालको संविधानको फिचर यो संघीयता सम्बन्धी हेऱ्यो भने केही चाहिँ क्लियर डिस्टिङली आउँछ। त्यो के हो भने मैले अघि तपाईँलाई पहिलो कुरा भने नि कि हाम्रो संघीयता भनेको चाहिँ संविधानको अनुसूचीहरूमा उल्लेख भएको अधिकारको आधारमा कार्यान्वयन गर्नुपर्ने संघीयता पहिलो कुरा, होइन? हाम्रोमा चाहिँ के छ भने ठ्याक्क संविधानको अनुसूची 5, 6, 7, 8, 9मा सङ्घको अधिकार यो, प्रदेशको अधिकार यो, प्रदेश र सङ्घको यो साझा अधिकार, स्थानीय सरकारको यो र सङ्घ प्रदेश स्थानीय सरकारको यो भनेर लेख्थ्यो त्यो अनुसूचीमा। सो हामीहरूले चाहिँ स्पेसिफिक त्यो अधिकार सङ्घदेखि स्थानीय सरकारसम्मको
उल्लेख गरेर त्यो अनुसार हामी संघीयता कार्यान्वयन गर्छौँ भन्ने हाम्रो संविधानको पहिलो क्यारेक्टर हो। दोस्रो क्यारेक्टर के छ हाम्रो संघीयताको भने संघीयता त छ, संघीय सरकार छ, तिनै तहमा व्यवस्थापकीय अधिकार कार्यपालिकीय अधिकार चाहिँ छ, त्यो व्यवस्था गरेको छ। तर हाम्रो न्यायपालिका चाहिँ फेरि एकात्मक हो, इन द सेन्स द्याट हाम्रो चाहिँ सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत जुन न्याय सिस्टम छ त्यो चाहिँ एकात्मक छ र त्यसले संघीयतासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरूको निरूपण पनि गर्छ, संघीयताको प्रावधानहरूलाई व्याख्या पनि गर्छ। तर त्यो एकात्मक क्यारेक्टरको छ, त्यसको अब सोचेरै गरेको होला। हुन त अब हाइकोर्ट भनेको उच्च अदालत भनेको नयाँ संविधानपछि आएको हो, पुरानो पुनरावेदन अदालतको साटो 16 वटाको साटो अब अरू हाइकोर्टहरू बनाएर 7 वटामा चाहिँ हाइकोर्ट छ 7 वटा प्रदेशमा, तर त्यसको युनिटरी क्यारेक्टर छ। र तेस्रो हाम्रो संघीयताको क्यारेक्टरिस्टिक भन्ने हो भने हाम्रो संघीयताको क्यारेक्टरिस्टिक भनेको चाहिँ हामीसँग अब अहिले भारत, अहिले अमेरिकालाई प्राप्त जुन संवैधानिक प्रथा अथवा ऐतिहासिक प्रथा भनौँ न, कस्टम र कन्भेन्सन संघीयता सम्बन्धी, जस्तो अमेरिकामा हेर्नुभयो भने अमेरिकाको कतिपय संघीयतासँग सम्बन्धित विषयहरू चाहिँ उनीहरूले संविधान कानुन नहेरिकन उनीहरूको संवैधानिक प्रथा र ऐतिहासिक प्रथाको आधारमा पनि गर्छन् कि। जस्तो कहिलेकाहीँ सङ्घ सरकारले अहिले एउटा इस्यु के आइरहेछ भने एउटा राज्य सरकारहरूले चाहिँ आफ्नो स्कुलमा ट्रान्ससेक्सुअल्सहरूको लागि विशेष व्यवस्था गर्न पाउने कि नपाउने भन्ने छ हैन। त्यो प्रदेश सरकारकै अधिकारको विषय हो, तर सङ्घ सरकारले के भन्छ भने तिम्रो कुरा हो यो चाहिँ, तर तिमी मेरो पैसा लिन्छौ भने चाहिँ, सङ्घ सरकारको पैसा लिन्छौ भने चाहिँ तिमीहरूले यो विषयमा चाहिँ यस्तो पोजिसन राख्नुपर्छ भनिदिन्छ। हुन चाहिँ प्रदेश सरकारकै अधिकारको विषय हो, तर पैसा चाहिने हो, सङ्घ सरकारसँग पैसा लिने हो भने त उसले सङ्घ सरकारको केही पोलिसीहरू, त्यहाँको राष्ट्रपतिको केही पोलिसीहरू मान्नुपर्ने अवस्था हुनसक्छ। त्यसकारण के छ भने हामीसँग चाहिँ त्यो सुविधा छैन। हामीसँग चाहिँ प्योरली हामीले कानुन संविधानकै आधारमा कार्यान्वयन गर्नुपर्ने छ। अर्को क्यारेक्टरिस्टिक हाम्रो संविधानको संघीयताको हेर्ने हो भने हाम्रोमा चाहिँ सुप्रिमेसी क्लज भन्छन् अमेरिकनले उनीहरूको संघीयताको, त्यो भने चाहिँ संघीय कानुनको सुप्रिमेसीको कुरा गर्छन्। हाम्रोमा पनि त्यो छ, तर हाम्रोमा चाहिँ अलिकति ब्ल्याङ्केट छ कि हाम्रो त संविधानको धारा 133 मा यो व्यवस्था छ, संघीय कानुनसँग प्रदेश अथवा स्थानीय सरकारको कानुन बाजियो भने सङ्घ सरकारकै कानुन लागू हुन्छ, अरू बाजेको हदसम्म त्यो खारेज हुन्छ भने त्यो नर्मली सबैतिर लागू हुने हो। त्यो अब यस्तो संघीयता विश्वास गर्ने अमेरिकामा पनि लागू हुन्छ। तर हाम्रोमा समस्या के छ भने हामीले चाहिँ त्यो अनुसूचीसँग जोड्दै छौँ। मैले पहिलो क्यारेक्टरिस्टिक भने त्यो अनुसूचीको अलिक प्रकृतिको बारेमा छलफल गरौँला। यस्तो त्यो गाजिएको छ कि साझा भन्ने शब्द प्रयोग भएको छ अनुसूचीमा, साझा अधिकार भनेको, तर साझा नभएर खप्टिएको अधिकार छ। सो त्यो मेरो फलोअप क्वेसन त्यसैमा छ। हजुर, त्यसैले यो जुन संघीय कानुनको सर्वोच्चताको छ त्यो पनि एउटा इन्ट्रेस्टिङ कुरा हो। त्यसलाई हामीले यो कमन हो भनेर हेर्न मिल्दैन, यो विशेष क्यारेक्टर हो हाम्रो संविधानको। र अब एउटा फिस्कल क्यारेक्टर पनि छ हाम्रो संविधानले प्रोभाइड गरेको। हाम्रो संविधान संघीयताको एउटा फिस्कल क्यारेक्टर छ, इन्डिपेन्डेन्ट एउटा बडी हाम्रोमा त्यो नेसनल रिसोर्सेस एन्ड फिस्कल कमिसन भन्ने छ हैन, प्राकृतिक स्रोत तथा वित्तीय आयोग भन्ने गठन भएर त्यो भने चाहिँ संवैधानिक आयोग र यो सङ्घ सरकारको आयोग होइन, नेपालको आयोग जसले चाहिँ सङ्घ प्रदेश र स्थानीय निकायको बीचको वित्तीय हस्तान्तरण को सम्बन्धमा सिफारिस गर्नलाई बनाएको। त्यो एउटा छुट्टै हो, किनभने भारतमा हामी त्यो प्राप्त देख्दैनौँ हैन। र यसले यो पनि एउटा इम्पोर्टेन्ट क्यारेक्टर हो, यसले संघीयता कार्यान्वयन गर्नलाई चाहिँ महत्त्वपूर्ण कुरा राख्छ। तर महत्त्वपूर्ण कुरा भने चाहिँ त्यही लिस्टमा सूचीमा छ। ल ठिकै छ। मेरो त्यही सरले नै त्यता डोर्याउँदै हुनुहुन्थ्यो यो कन्भर्सेसनलाई। अलिकति अब जुन हाम्रो थर्ड एपिसोडमा म आफै पनि इन्भल्भ भएको एउटा रिसर्चको नै कुरा पनि गर्दा त्यसमा सरले पनि कुनै कुनै बेलामा भाग लिनुभएको अध्ययनमा त्यो हामीले देखेको कुराहरूमा एउटा यो पहिलो 3 वर्षको इम्प्लिमेन्टेसनमा लगभग अधिकांशलाई एउटा बास्केटमा राख्ने हो भने त्यो चाहिँ जुरिस्डिक्सन होइन, त्यो तपाईँको कार्यक्षेत्र र अधिकारको वरपर नै देखिन्छ। अब जस्तो अहिले नै पनि हाम्रो
यो अहिले नै यही कोरोना भाइरस सम्बन्धी रेस्पोन्सहरुमा पनि त्यो कोअर्डिनेसनको विषयहरू देखिएको छ। सो जुन कोअर्डिनेसनको विषय चाहिँ त्यो अलिकति हाम्रो जुन एकल सूची र साझा सूची अधिकार छ, जुन अलिकति सैद्धान्तिक ब्याकग्राउन्डबाट सरले भन्नुभयो, जटिलताहरू चाहिँ अहिलेसम्म फिल्ड ग्राउन्डमा हेर्दा त्यसैमा देखिन्छ। यो जटिलताको स्रोत के हो हैन, र त्यो जटिलता कसरी अगाडि बढ्ला यदि कार्यान्वयनमा? यदि तपाईले अहिले भन्नुभएको अलिकति त्यो एउटा त्यो सुप्रिमेसीको आइडिया अलि युनिक भएकोलाई सम्झौदै यो जुरिस्डिक्सन अधिकारको बारेमा चाहिँ त्यसको सोर्स र त्यसको डाइरेक्सन कता जाला त्यसको बारेमा चाहिँ केही भनिदिनु हो। हेर्नुहोस्, त्यसको के हो, एउटै यो दुविधा किन छ भन्दाखेरि यो कुरा त वास्तवमा अस्ति कृष्ण खनाल प्राध्यापक उहाँले पनि भन्नुभयो, त्यो चाहिँ सैद्धान्तिक रूपमा चाहिँ यो सूची अथवा अधिकारको के भन्ने अब वितरण भनौँ न एक किसिमले अथवा प्रयोगको बारेमा सैद्धान्तिक स्पष्टता नभएको जस्तो देखिन्छ। किनभनेदेखि त्यो कुरा चाहिँ भाषामा, संविधानको भाषामा पनि रिफ्लेक्ट भयो र मैले अघि सुरुमै भने नि हाम्रोमा व्यापक छलफल हुन पाएन। प्रावधान चाहिँ संविधानको प्रावधान चाहिँ अब संघीयताको बारेमा छलफल नभएको त होइन, तर जब ड्राफ्ट बनेपछि ड्राफ्टमा छलफल चाहिँ कम भएको कारण त्यो चाहिँ के, त्यसको कारण के भयो भने जुन हाम्रो संविधानको अनुसूचीमा प्रयोग भएको अधिकार क्षेत्रहरू छन् नि, अधिकारहरू छन् नि, त्यो चाहिँ अलिकति भेग छन् के, त्यो सब्जेक्टिभ खालको छ। र जसको कारणबाट चाहिँ यो जस्तो उदाहरण म एउटा दिन्छु नि, तपाईँले हेर्नुभयो भने सहकारी भनेको सङ्घको एकल अधिकारभित्र पनि पर्छ, प्रदेशको एकल अधिकारभित्र पनि पर्छ, स्थानीय सरकारको पनि एकल अधिकारभित्र पर्छ, सङ्घ र प्रदेशको साझा अधिकारभित्र पनि पर्छ, सङ्घ प्रदेश र स्थानीय निकायको साझा अधिकारभित्र पनि पर्छ हैन। जस्तो अर्को उदाहरण दण्ड सजाय भन्छ। दण्ड सजाय भनेको जेनरली अब कानुनको विद्यार्थीले भन्ने कुरा भयो कि फौजदारी कानुनले मात्रै कसैलाई दण्ड र सजाय दिन सक्छ भन्ने मान्यता हुन्छ। त्यो फौजदारी कानुनको सिद्धान्त हो, हाम्रो संविधानले पनि त्यही भन्छ। फौजदारी कानुन कसले बनाउन पाउँछ हामी संविधान हेर्दाखेरि भनेदेखि त्यो चाहिँ सङ्घ सरकारले मात्रै बनाउन पाउने देखिन्छ। तर दण्ड सजायको व्यवस्था चाहिँ सङ्घ सरकारको एकल क्षेत्रमा पनि पर्छ, प्रदेशको क्षेत्रमा पनि पर्छ, स्थानीय निकायको पनि पर्छ र साझामा पनि पर्छ। यो केही उदाहरण मात्रै हो। तपाईँले अझ जानुभयो भने कृषि, स्वास्थ्य, वातावरण, प्राकृतिक व्यवस्थापन, त्यो धेरैवटा छन् त्यस्तो कुरा। त्यसको कारणबाट के भयो भने भोलि एक त यो त खप्टी हो नि त। साझा भनेको त कस्तो हो भने कुनै एउटा काम गर्नलाई चाहिँ दुवै सरकारको भूमिका रहन्छ भने त्यो चाहिँ साझा अधिकार हो कि। एउटा काम चाहिँ दण्ड सजाय चाहिँ केन्द्रले पनि गर्न सक्छ, प्रदेशले पनि गर्न सक्छ, स्थानीयले पनि गर्न सक्छ भन्ने साझा अधिकार होइन। त्यो चाहिँ खप्टी हो। त्यसमा चाहिँ अब कन्फ्लिक्ट अथवा त्यसबाट चाहिँ अब द्वन्द्व सिर्जना हुन सक्छ अथवा द्वन्द्वको त्यहाँ सोर्स हुन सक्छ। अब त्यो भइसकेपछि अब यसलाई चाहिँ अब हामीले 133 अघि मैले भने नि सुप्रिमेसी क्लज हैन, संघीय कानुनको सर्वोच्चतासँग जोड्यौं भने अब अन्तिममा के भयो भने सबैलाई सहकारी पनि दिएको छ, सबैलाई दण्ड सजाय पनि दिएको छ, अनि आखिरमा के भन्छ भन्दाखेरि संघीय कानुनको सर्वोच्चता भनिसकेपछि त्यो प्रदेश र स्थानीयलाई त नदेखे जस्तो भयो के हैन। त्यो अब व्यवहारमा चाहिँ अलिक फरक ढङ्गबाट केन्द्र सरकारले चाहिँ हैन ठिक छ यो हामीले यसमा चाहिँ इमानदारीतापूर्वक यति कुरामा चाहिँ हामी इन्टरफेयर गर्दैनौँ प्रदेश र स्थानीयको भन्यो भने त फरक कुरा हो, कानुनमा एउटा लेखे पनि व्यवहारिक रूपमा। तर अहिलेको 2-3 वर्षको हेर्ने हो भने प्रधानमन्त्री स्वयंको वक्तव्यहरू हेर्ने हो भने चाहिँ त्यो चाहिँ उहाँ केन्द्र सरकारले छोड्ने अथवा त्यो मानसिकता सेन्ट्रलाइज्ड मानसिकता भन्छ नि त्यो चाहिँ छोड्ने अवस्था देखिँदैन, जसको कारणबाट चाहिँ संघीयताको कार्यान्वयनमा यो चाहिँ मूल चुनौतीको रूपमा रहेको छ। हुन्छ सर, म त्यो अलि अरू उदाहरण सहितको के अरे चुनौतीहरू के हुन सक्छ म एकचोटि फेरि यो रेणुजीसँग आउन चाहन्छु। रेणुजी तपाईँको म्युटमा छ है। सो रेणुजी, अब हामीले त्यति बेलाको त्यो पहिलो संविधान सभाको माहौलहरूको बारेमा कुरा गऱ्यौँ। त्यति बेला जुन एउटा लेभलमा तपाईँहरूले एउटा कुरा सोचेर एउटा म्यान्डेट एजेन्डा लिएर आउनु भएको थियो, त्यो विभिन्न कारणले गर्दाखेरि अलिकति डेभिएट भएर चुकेको कुरा पनि तपाईँले इङ्गित गर्नुभयो। अब धेरै अहिले संविधान बनेर
अब एकदम कुनै कुनै समुदायहरू कुनै कुनै ग्रुप ठुल्ठुलो ग्रुपहरूबाट मेजर असन्तुष्टि हुँदा हुँदै पनि संविधान आयो, एउटा कार्यान्वयनको पनि अब 3 वर्षमा हामी पुगिसकेका छौँ र एउटा सेन्समा एउटा अब चेन्ज नहुने गरी इरिभर्सिबल एउटा लेभलमा हामी अगाडि बढिसकेको छौँ। र अब तपाईँ आफ्नै जुन तपाईँको करियर छ, राजनीति छ, त्यो पनि अब कहाँबाट त्यो पहिलो संविधान सभा र अहिलेसम्म तपाईँहरूको राजनीतिक परिवर्तनहरू पनि एउटा दलीय हिसाबमा र अन्य प्राथमिकताको हिसाबमा पनि धेरै परिवर्तन भएको छ। त्यति बेलाको माओवादी रहेन, दोस्रो संविधान सभामै जति बेला त्यो सर्वोपरि सहमति भयो, कसैले त्यसलाई षड्यन्त्र भन्नुहुन्छ, कसैले त्यसलाई ठुलो मुभमेन्ट फरवर्ड भन्नुहुन्छ होइन। सो अहिले तपाईँ नेपाल कम्युनिस्ट पार्टी जुन रुलिङ पार्टी हो, सङ्घ सरकारको पनि र 7वटा मध्ये 6वटा प्रदेशको पनि र अधिकांश स्थानीय सरकारको पनि, अहिले तपाईँ यो इम्प्लिमेन्टेसन गर्ने पार्टीको महत्त्वपूर्ण व्यक्तिको रूपमा अहिलेसम्म भएको प्रोग्रेसलाई कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ र तपाईँले जुन बैतडी अथवा सुदूरपश्चिममा जुन आफ्नो कार्यक्षेत्रहरूमा यो सङ्घीयताप्रतिको कार्यान्वयनप्रतिको के कस्तो फिडब्याकहरू पाउनुहुन्छ तपाईँले आफ्नो कार्यकर्ता जनताहरूबाट, र कसरी अहिले चाहिँ अब त्यो फर्स्ट सिएदेखिको अहिलेसम्मको मुभमेन्टलाई तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ र कसरी हेर्दै हुनुहुन्छ? अब कसरी मूल्याङ्कन गर्दाखेरि फर्स्ट सिएदेखि अहिलेसम्म आउँदाखेरि अब नहुने माओभन्दा कानो मामा जाति भने जस्तै हामीले त धेरै राम्रो संविधान बनाउन खोज्यौँ, त्यो भएन। बहसहरू जति धेरै बहस भए पनि सही दिशामा ती बहसहरू अगाडि बढेनन् भनेपछि उपलब्धि हुने रहेनछ भन्ने कुरा त प्रमाणितै भएको छ। अघि भने जस्तै बहसै भएन भन्दा बहस भयो तर सही दिशामा भएन। अहिले जे जति उपलब्धि भयो त्यसको रक्षा गरेर अगाडि बढ्नुपर्छ भन्ने बेसिक कुरामा हामी छौँ अहिले। अब नेपाल कम्युनिस्ट पार्टी बन्यो, हजुरले भने जस्तै अब डिसिजन गर्न सक्ने अब एकदम भनौँ न कम्फर्टेबल मेजोरिटी भएको छ। त्यसो भएपछि त संघीयता पक्षधर कम्युनिस्ट पार्टी हो भने त त्यसले त एकदमै राम्रो डिसिजन गरेर संघीयताको पक्षमा अगाडि जानुपर्ने हो। तर डिसिजन मेकिङ लेभलमा बसेका नेतृत्वको दिमागमा संहिता छ कि छैन भन्ने क्वेसनबाट सुरु गर्नुपर्ने हुन्छ। अब त्यहाँ त्यो छ भने हामी गतिलाई गर्छौँ, हेर्नुहोस्। त्यहाँ छैन भनेपछि फेरि हामीले अर्को सङ्घर्ष त्यो कुरा त्यहाँ पुर्याउनलाई, दिमागमा त्यो कुरा फेरि स्थापित गर्नलाई त्यहाँ अलग मेहनत गर्नुपर्ने स्थिति छ अहिले। त्यसैले नेकपा जो बनेको छ त्यो फरक फरक स्कुलिङबाट आएका ठाउँबाट आएका मानिसहरूको पार्टी बनेको छ अहिले। यो कसरी बन्यो भन्ने कुरा पनि आफैमा अचम्म छ, तर यो बनिहाल्यो। हेर्नुहोस्, बनिसकेपछि अब यसलाई चाहिँ एउटै ट्र्याकमा हिँडाल्नलाई त अहिले हाम्रो पार्टीभित्रको सङ्घर्ष पनि तपाईँहरूले बुझिराख्नु भएको छ। त्यसैले अब 2/3 छ, कम्फर्टेबल मेजोरिटी छ। अब यिनीहरू दनादन चाहिँ संहिताको पक्षमा डिसिजन गरे हुन्थ्यो भन्ने संहिता पक्षधरहरूको परिवर्तन चाहने, उत्पीडितहरूलाई अधिकार दिन चाहने तपाईँ हामी सबैको चाहना छ। तर मैले भने नि जसले नेतृत्व गर्दैछ त्यसको दिमागमा संहिता पुग्नु पर्यो, त्यो प्रयासमा हामी छौँ। र अब जहाँसम्म अब यो बिचमा संविधान सभा 1 देखि अहिलेसम्म हाम्रो क्षेत्रमा मुख्य गरी मेरो प्रदेशको कुरा गर्दाखेरि त्यहाँ कस्तो प्रकारको बदलाव छ र जनताले कस्तो प्रकारको अनुभूति गरेको छ, अपेक्षा राखेको छ भन्ने प्रश्न छ। अब बदलाव त मान्छेले महसुस गरेको छ, बदलाव कहाँनिर महसुस गर्ने भन्ने हो, बदलाव केलाई भन्छन् भन्ने हो। जस्तो अहिले तपाईँ जानुभयो भने बैतडीतिर रोड नपुगेको ठाउँ छैन, सबै ठाउँमा बाटा छन्। अब के भन्छन्, यो योजना ब्याङ्कमा भन्छ, योजना ब्याङ्कमा पब्लिकसँग ओपिनियन माग्छ, पब्लिकले राय दिँदाखेरि पब्लिकले सबले रोड माग्छ। सुरुका 2 वर्ष डाँडा काँडा खनेर जताततै धर्का तानेर हैरान बनाए। अब अहिले त्यसले गर्दाखेरि खाने पानी छैन, अब सबैले खाने पानी माग्छन्। त्यसैले यो डेभलपमेन्टको लागि भन्ने, विकासको लागि भन्नेको बुझाइमा पनि भिन्नता देखिन्छ। जब एउटा जेनेरेट हुँदैन, मान्छेको जीवनमा, व्यक्तिगत जीवनमा परिवर्तन त तब आउने हो जब उसको व्यक्तिगत जीवन स्तर उकासिन्छ। त्यसमा कुनै परिवर्तन आएको छैन भने अधिकांशले त्यसलाई कुनै पनि परिवर्तन आएको छैन भन्ने रूपमा लिन्छन्। कसैले सडक आएको यही विकास हो भनेर। म यहीसँग जोडेर अब तपाईँले अलिकति इङ्गित गरिहाल्नु हो, एउटा पार्टीभित्र आन्तरिक सङ्घर्ष चलिरहेको छ।
अब तपाईँहरू केन्द्रीय कमिटीमा हुनुहुन्छ तर सायद बैठकहरू त्यति भइरहेको जस्तो बुझिँदैन। तर एउटा औपचारिक छलफलहरूमा अलिकति अस्ति प्राध्यापक कृष्ण खनालले पनि इङ्गित गर्नुभएको, तपाईँको पार्टी मात्रै होइन, जुन हाम्रो मेन स्ट्रिम लिडरसिप छ हामीसँग अरू पार्टीहरूको पनि, त्यो अलिकति कहिले पनि सङ्घीयतालाई धेरै प्राथमिकता दिएर सिरियसली त्यो अघि विल पावरको कुरा गर्नुभएको थियो तपाईँले छैन भन्नु। यो औपचारिक अहिले तपाईँहरूको प्राथमिकतामा, तपाईँहरूको बहसहरूमा, पार्टीभित्रको नेकपाभित्रकोमा सङ्घीयताले कति प्राथमिकता पाउने गरेको छ अहिले चाहिँ? होइन, अब सेन्ट्रल कमिटीको मिटिङ बसेको छैन, तर एकचोटि बस्यो, त्यो बसेको मिटिङमा चाहिँ सङ्घीयताको विषयमा गम्भीरतापूर्वक छलफल सेन्ट्रल कमिटी मेम्बरहरूले गरेको छ। किनकि ग्रासमा गएर काम गर्नुपर्छ। अब सबै चाहिँ अगाडि पछाडि सिक्युरिटी लिएर त हिँड्दैन नि नेकपाको सबै सेन्ट्रल कमिटी मेम्बर। जो त्यसरी हिँड्छ उसलाई पो गाली पाइया छैन अथवा राम्रै कुरा पुर्याइदिया होला। तर ग्रासमा काम गर्नलाई त गाली पनि उति छ। अरूले गरेको गल्तीको पनि त तिमीहरूको पार्टीले यस्तो गरेछ, तिमीहरूको नेताले यस्तो गरेछ भन्ने छ। त्यसले गर्दाखेरि यो विषय यो गम्भीरतापूर्वक यसमाथि छलफल गर्ने नगर्ने भन्दा पनि यो त अब सङ्गठन बनाउने एउटा विधिको रूपमा आइसक्यो नि त। अब यसबाट तपाईँले भने जस्तै फर्केर आउने त ठाउँ छैन नि। जसले यसलाई नमानिकन चित्त दुखाइकन पनि यसलाई मानेका छन्, त्यही अब यसबाट कसैले पछाडि हट्न खोज्यो भने त्यो उयो जोगीले भालुलाई समातेको र भालुले जोगीलाई समातेर हम त छोड्ता है काला कम्बल नै छोड्ता है भन्थ्यो, त्यस्तै हो। कोही छोड्न सक्दैन एकअर्काले। यसबाट फर्केन ठाउँै छैन। अब यसबाट अगाडि नै बढ्ने हो। त्यसले गर्दाखेरि हामीले बुझेको के हो भने पब्लिकले पहिलाभन्दा अब नरुचाएको कुरा के हो भने एउटा ठुलो नेता हुनुहुन्छ, उहाँसँग एउटा एयरपोर्टमा एकचोटि भेट हुँदाखेरि उहाँले हामीलाई के भन्नुभयो भने महिलाहरूको अधिकारको सम्बन्धमा कुरा गर्दाखेरि 33% त तिमीहरूलाई बढी दिएको हो भन्दाखेरि पहिला त त्यही 33% उहाँले खाइराख्नु भएको जस्तो होइन। त्यसैले यो जबसम्म मानसिकता मैले दिन्छु, मेरो भागबाट दिन्छु, जो सङ्घीय मानसिकता पनि अघि अपूर्वजीले थुप्रै कुरा भन्नुभयो, अधिकारै दिन चाहँदैनन् तल भन्दाखेरि यो सब मैले एक्लैले खाइरहेको थिएँ, अब अरू पनि पाउने भए भन्ने जो मानसिकता छ, मेरो भागबाट लगे भन्ने जो सामन्ती मानसिकता छ, यो मानसिकताले गर्दाखेरि गडबड भएको हो। म यही विषयमा म अलिअलि समयतिर पनि हेर्दैछु र तपाईँले अलिकति इङ्गित गर्नुभयो र सायद एउटा मलाई लाग्ने चुनौती अलि यो ठुलो यसको कार्यान्वयनमा कि अलिकति जति बेलासम्म सबै महत्त्वपूर्ण राजनीतिक दलहरू तिनीहरूले सङ्घीयताको स्पिरिटलाई गर्दैनन्, जहिले अहिले तपाईँले इन्क्लुजनको कुरा गर्नुभयो होइन, कति ठाउँमा त्यो कमिटीहरूमा पनि मेम्बरहरूमा त्यो बेसिक जुन लले भनेको कुरा पनि नहुने, यो नेकपाको मात्रै नभएर समग्र ठुल्ठुलो राजनीतिक दलहरू आफैमा त्यो सङ्घीय लोकतान्त्रिक अभ्यास पार्टीभित्रै चाहिँ कति छ, किनकि त्यो पनि एउटा कार्यान्वयनमा कमजोरी हुन सक्छ पछि भन्ने सबैतिरबाट विश्लेषण हुन्छ। त्यो तपाईँलाई कति फिल हुन्छ? एउटा पार्टीभित्रैको सङ्घीय अभ्यास र लोकतान्त्रिक अभ्यास चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? पार्टीभित्र त प्रब्लम छ, त्यही भएर त यत्रो रडाको मचिया छ, यत्रो उ छ। बैठकै बस्दैन, बैठकमा बसे पनि एउटा अध्यक्ष आउँछ अर्को अध्यक्ष आउँदैन भन्दाखेरि अब यहाँ त डिजास्टरै भइरहेछ होइन। यो कुरा त अब यसलाई हामीले एउटा बेनिफिट अफ डाउट किन दिएछौँ भने अपूर्वजीको भाषामा अब यो नयाँ मर्ज भएको छ, नयाँ मर्ज भएको हुनाले अलिकति जेलिङ। तर यो बेनिफिट अफ डाउट पनि धेरै दिनसम्म त दिन सकिँदैन फेरि नेतृत्वलाई। त्यसले गर्दाखेरि अहिलेको करेन्ट सिचुएसन तपाईँ भन्नुहुन्छ भनेपछि पार्टीभित्र चाहिँ अलिकति समस्या छ। यो सङ्घीयताको विषयमा मात्रै होइन कि अब सबै पार्टीभित्रको आन्तरिक वातावरणको कुरा को हिसाबले पनि अलिकति समस्या छ। तर फेरि धेरै निराश भइहाल्नु पर्ने, निधारमै हात लाएर बस्नुपर्ने स्थिति पनि छैन। अब हामी त झन् माओवादी ब्याकग्राउन्डबाट आएका, हामी त लड्न मात्रै जानेका भन्ने एक हिसाबले हामी अहिले पनि लडिरहेछौँ आफ्नो एजेन्डाहरू राख्नको लागि। यदि तपाईँले गत सेन्ट्रल कमिटीको मिटिङ देख्नुभयो भने त्यसले जो म्यान्डेट दिएको छ त्यही म्यान्डेटमा अहिले थाई कमिटी पनि डिस्कसन गरिरहेको छ, त्यही म्यान्डेटमा सचिवालय पनि हिँडिरहेको छ। त्योभन्दा दायाँ बायाँ जान मिल्दैन। हुन्छ, अहिले म यहाँ गरौँ, म अलिकति अडियन्स क्वेसनहरू पनि आउँछ र म यो लगभग मेरो तर्फबाट अलिकति अपूर्वजीलाई एउटा खनाल सरले पनि इङ्गित गर्नुभएको, लगभग रेणुजीले भेरिफाई गर्नुभएको यो फेडरलिजम प्रतिको मेजर पोलिटिकल लिडरसिपको ओनरसिपकै एउटा प्रश्न छ
हैन। खनाल सरले यसलाई अब रिभर्स त हुने बाटो देखिँदैन, तर यसलाई जुन पोलिटिकल विल, जुन डेडिकेसन र जुन सिन्सियरिटी चाहिने हो यसको इम्प्लिमेन्टेसनमा, त्यो अलिकति नपुगेको एउटा ब्याकग्राउन्ड हुँदाहुँदै अब अलिकति हामीले 3 वर्षको अलिअलि अनुभव हेरिसकेका छौँ हैन। अझै पनि धेरै इन्स्टिट्युसनल जुरिस्डिक्सनल क्ल्यारिटीहरू इस्टाब्लिस हुँदैछन्, हुने क्रममा छन्, हुन बाँकी छन्। त्यो हुँदाखेरि अब हामीले अगाडि यो कार्यान्वयनको तिर जाँदा जुन हाम्रो थर्ड पार्टको डिबेटलाई पनि एउटा बाटो हुन्छ यहाँबाट, यो अलिकति कार्यान्वयन सम्बन्धी चुनौतीहरू अगेन त्यो लिगल पर्सपेक्टिभबाट अघि नै तपाईँले सुरुवात गर्नुभएकोबाट हेर्दाखेरि अलिक पर्टिकुलर भएर हेर्दाखेरि कहाँ जस्तो तपाईँले अलिकति फिस्कल अरेन्जमेन्टको कुरा गर्नुभयो हैन। अनि एउटा अर्को कुरा, पहिला हामीले त्यो रिस्ट्रक्चरिङ हुँदा पनि कसरी गरियो, त्यो कन्स्टिट्युएन्सी नै कसरी डेलिमिनेट गरियो, त्यसको पनि रिप्रकसनहरू हुन सक्छ भन्ने कुराहरू गरेका थियौँ। सो अगाडि यो हाम्रो फेडरलिजमको इम्प्लिमेन्टेसन फ्रम लिगल कन्स्टिट्युसनल पोइन्ट अफ भ्यू कसरी अगाडि बढ्ला, आगामी बाटो कस्तो होला यो इम्प्लिमेन्टेसनको? संघमा कार्यान्वयनको सन्दर्भमा चाहिँ जहिले पनि त्यो सूचीको कुरा आउँछ नै, तर त्योभन्दा बाहेक जस्तो केही आवश्यकताहरू छन् यो सरकार गठन र सञ्चालनको लागि, जुन कुरा चाहिँ हामी 3 वर्षदेखि एउटै कुरा सुनिरहेछौँ। जस्तो कर्मचारी समायोजन भनिन्छ, ऐन आयो, त्यो ऐनमा चित्त नबुझाएर नयाँ सरकारले त्यो ऐनलाई हटाएर अध्यादेश ल्यायो, त्यो अध्यादेश हटेर अर्को ऐन आयो, त्यसमा पनि धेरैले चित्त बुझाउनु भएन कर्मचारी प्रदेश अथवा स्थानीय निकायहरूले। त्यो एउटा छ कर्मचारीको अथवा ह्युमन रिसोर्सको भनौँ न, त्यो एस्पेक्ट छ। अर्को एस्पेक्ट भनेको चाहिँ समग्र एउटा सुरु गर्नलाई आवश्यक रिसोर्सेसको, फाइनेन्सियल फिस्कल रिसोर्सेसहरूको त्यो चाहियो भने। थर्ड एस्पेक्ट भनेको चाहिँ यो सङ्घीयतालाई कन्टिन्यू गर्नलाई, प्रदेश सरकार र स्थानीय सरकारलाई चाहिँ सबल बनाइराख्नलाई उनीहरूको वित्तीय स्वतन्त्रता अथवा उनीहरूको वित्तीय स्वतन्त्रता र वित्तीय क्षमता भनौँ न, अथवा उनीहरूले प्राप्त गर्नुपर्ने सहयोग केन्द्र सरकारबाट भन्ने 3टा मूल एस्पेक्ट देखिन्छ। अब राजनैतिक कुराहरू, अन्य सामाजिक कुराहरू त छँदैछन्, तपाईँले डिलिमिटेसन भन्नुभयो, त्यो चाहिँ मुख्य रूपमा चाहिँ राजनैतिक कुरा नै होला। कुन प्रदेशलाई कसरी स्ट्रक्चर गर्यो, अघि उहाँ संविधान सभाको सभासदज्यूले पनि भन्नुभयो नि, त्यो कसरी सुदूरपश्चिम र कर्णाली प्रदेशको बारेमा, त्यो चाहिँ मूलभूत रूपमा राजनैतिक भयो, त्यो पास भइसक्यो। अब यो 3टा कुरा हेर्ने हो भने कर्मचारी समायोजनको कुरा चाहिँ अझै पनि यो एउटा दिशा लिन सकिरहेको अवस्था छैन। त्यो अरू फरक छलफलको विषय हुनसक्छ, अथवा त्यो सुरुवात गर्नलाई आवश्यक पर्ने केही कुराहरू चाहिँ भए यो 3 वर्षमा। जस्तो कार्यविधिगत रूप बनाउने, कार्यविधिसँग सम्बन्धित कानुनहरू होइन, अब घरै बनाउने अथवा सभा नै बनाउने होइन, प्रदेश सभाहरू बनाउने लगायतको कुरा, जुन स्ट्रक्चरल कुरा थियो ती केही भए, कम्प्लिट भएको छैनन्। अझै पनि प्रदेश सरकार स्थानीय सरकारहरूले गाह्रो साह्रो गरेर चलाइरहेको अवस्था छ। तेस्रो कुरा जुन वित्तीय कुरा छ, सम्भवतः यो चाहिँ मुख्य कुरा होला कि अहिलेको यो परिस्थितिमा, किनभने प्रदेश सरकार अथवा स्थानीय सरकार चाहिँ वित्तीय रूपमा स्वतन्त्र भयो भने यो कुरा चल्छ र एफिसियन्ट भए पनि चल्छ। यहाँ एउटा प्रश्न पनि आएको छ सागर बरालजीको यो फिस्कल फेडरलिजमको सन्दर्भमा। यहाँनिर सुरुवातको दिनमा के देखिन्छ भनेदेखि यो फिस्कल फेडरलिजम भनेको संविधानले के भन्छ, कोअर्डिनेसन कोलाबोरेसन त भन्छ, तर जुन लिस्ट दिएको छ नि त्यो लिस्टमा चाहिँ प्रदेश सरकारको एकल अधिकार भएको क्षेत्रमा र स्थानीय सरकारको एकल अधिकार भएको क्षेत्रमा उनीहरूले कर लगाएर उठाउन, त्यहाँबाट के भन्छ रिसोर्स जेनेरेट गर्न पाउँछन् भन्ने कुरा संविधानमा व्यवस्था गरेको छ। 59-60 धारा कतिमा गरेको छ। तर अब जस्तो यो सम्बन्धमा पनि के गरिदियो भने संविधानले त्यस्तो व्यवस्था गर्दा गर्दै पनि अब केन्द्र सरकारको के भन्ने, अब त्यसलाई पार्लियामेन्ट अथवा उसको व्यवस्थापिकाको अङ्गले चाहिँ एउटा कानुन पास गरे 74 मा, अन्तर वित्त व्यवस्थापन ऐन, अन्तर सरकार वित्त व्यवस्थापन ऐन हो कि के हो, प्रदेशले आफ्नो के भन्छ अधिकारको विषयमा, आफ्नो आर्थिक अधिकारको विषयमा कर लगाउँदा, स्थानीय सरकारले पनि कर लगाउँदा पनि सर्टेन कन्डिसन्सहरू बमोजिमै कर लगाउनु पर्यो है, केन्द्र सरकारको नीति विपरीत जान पाएन भन्ने कुरा राखिदियो। अब यसको के हुन्छ भने वित्तीय कुरामा केन्द्र सरकारको केही कन्ट्रोल हुन आवश्यक छ, किनभने कतै धेरै ऋण लिएर त्यो प्रदेश सरकार चाहिँ
के भन्छ त्यसले त्यो ऋण तिर्न नसक्ने अवस्थामा पुग्छ कि वित्तीय अनुशासन कायम नगर्ला कि के भन्छ बजेटमा अनुशासन कायम नगर्ला कि भन्ने लेजिटिमेट कन्सर्न केन्द्र सरकारको हो। केन्द्र सरकारको एउटा दायित्व पनि हो जसले गर्दाखेरि समग्र राष्ट्रमा असर पर्छ। तर यो मैले एउटा उदाहरण मात्रै दिएँ, त्यस्तो धेरैवटा उदाहरणहरू छन्। जस्तो संविधानले के भन्छ भने केन्द्र सरकारले सङ्कलन गरेको राजस्व छ नि हैन, त्यो न्यायोचित वितरणको व्यवस्था गरेको छ यही उसमा हैन। अब तर न्यायोचित वितरण भने के हो भनेर त्यसलाई परिभाषा गर्न चाहिँ ऐनको व्यवस्था संविधानको व्यवस्था हेर्नुभयो भने के देखिन्छ भने त्यो प्राकृतिक स्रोत तथा वित्त आयोग छ नि उसलाई त्यो सिफारिस गर्ने अधिकार दिएको जस्तो देखिन्छ संविधानबाट। तर हाम्रोमा चाहिँ केन्द्र संसदले नै पास गरेर ल अब अन्तशुल्क र मूल्य अभिवृद्धि करबाट उठेको रकम चाहिँ 75% सङ्घको, 15% प्रदेशको, 15% स्थानीय निकायको भन्यो हैन। जस्तो रोयल्टीको कुरा गर्नुहोस् हैन, प्राकृतिक स्रोतबाट आएको रोयल्टीको पनि फेरि समन्यायिक वितरण गर्नुपर्छ भनेर संविधानमा लेखेको छ। संविधानको भाषा नै समन्यायिक वितरणको छ। तर हाम्रोमा कानुन कस्तो आयो भने अन्तर्वित्त व्यवस्थापन ऐनले चाहिँ रोयल्टी बाँडफाँड गर्दाखेरि 50% सङ्घको, 25% प्रदेशको र स्थानीय तहको 25%। अब त्यो समन्यायिक हो कि होइन भन्ने त डिबेट रहन सक्छ। त्यसको लागि त्यो समन्यायिक वितरणबाट केही भाग हिस्सा प्राप्त गर्ने एउटा लाभकारी भनौँ न सरकार, केन्द्र सरकारले नै 50% मैले लिनु चाहिँ समन्यायिक हो, 25% तिमीले लिनु चाहिँ समन्यायिक हो भनेर निर्णय गरेको अवस्था छ। यो एउटा केही प्रतिनिधिमूलक घटना मात्रै हो, प्रतिनिधिमूलक कानुन मात्रै हो। संविधानको उद्देश्य चाहिँ के छ भने यो फिस्कल कुरामा, वित्तीय सम्बन्धमा चाहिँ वित्त आयोग बन्छ। वित्त आयोगले चाहिँ यस्ता डिसिजनहरू गर्छ, यस्तो सिफारिसहरू गर्छ। उसले भन्छ के समन्यायिक हो, तपाईँले नेचुरल रिसोर्सेसबाट जेनेरेट गरेको इन्कम अथवा रिसोर्सेसहरू चाहिँ कसरी डिस्ट्रिब्युट गर्ने भने उसले सिफारिस गर्नुपर्ने। अब यसमा त जो एउटा उसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्तो भयो क्या। अब केन्द्र सरकारले नै पार्लियामेन्टबाट पास गरेर 50% मैले पाउनु, तिमीले 25 पाउनु, उसले 25 पाउनु, त्यही हो समन्यायिक भन्यो। अब समस्या के भयो, फेरि म पहिलो पोइन्टमा जान्छु नि, 133(1) बमोजिम त केन्द्र सरकारको कानुन त सुप्रिमेसी क्लज भयो भनेपछि त प्रदेश सरकार र स्थानीय सरकारले कानुन यही अनुसार मान्नुपर्ने बाध्यता पनि आयो, किनभने यो के भन्छ फिस्कलको कुरा। जस्तो अर्को उदाहरण भनौँ न, जस्तो कानुनमा वित्तीय हस्तान्तरणको सन्दर्भमा एकदम स्पष्ट कुरा के छ भने आयोगको सिफारिस, यो प्राकृतिक स्रोत आयोगको सिफारिसमा प्रदेश र स्थानीय तहले वित्तीय हस्तान्तरणको परिमाण प्राप्त गर्ने हुन्छ। कति परिमाण चाहिँ आयोगले सिफारिस गरेको आधारमा प्राप्त गर्ने भन्ने छ हैन। त्यो हुँदै के भयो भनेदेखि जस्तो त्यो मैले ठ्याक्क बिर्सेँ हैन। तर कानुनमा चाहिँ अहिले सङ्घ सरकारले बनाएको कानुनमा चाहिँ के गरिदियो भने यो आधारमा चाहिँ वित्तीय हस्तान्तरण परिमाण हुन्छ नि निर्धारण हुने भनेर। सर अलिकति मैले समयलाई पनि हेर्दै म रेणुजीको लगभग एउटा फाइनल थट पनि लिनु छ मलाई। यो एउटा यो जटिलताको बारेमा, त्यो इम्प्लिमेन्टेसनको जटिलताहरूमा म अलिकति त्यो प्रदेशले के गर्न सक्छ भन्ने कुरामा सर्कमा आउँछु। रेणुजी लगभग मेरो तर्फबाट यो अन्तिममा अब तपाईँ म्युटमा हुनुहुन्छ है, ओके। के अरे अब अगाडि बढ्दाखेरि तपाईँले भनिहाल्नुभयो पुरै हतोत्साही पनि हुनु परेन, तर एउटा सर्टेन लेभलमा अझै पनि फाइट्सहरू बाँकी छ, स्ट्रगल्सहरू बाँकी छ भनेर। यो अलिकति मैले प्रदेशको कुरा गरेर यो फर्मली यो कन्भर्सेसनलाई एन्डतिर ल्याउन खोजेको। प्रदेशप्रतिको तपाईँहरूको बुझाइ के हो एउटा दलको पनि होइन, एउटा किनकि जहिले पनि हामी फिल्डमा गएर यो यसको इम्प्लिमेन्टेसन कुरा गर्न जाँदा अलिकति प्रदेशमाथि क्वेसनहरू र प्रदेशले आफूलाई प्रुभ गर्न नसकेको जस्तो देखिन्छ। यो अब जस्तो अब अर्को निर्वाचन हुन्छ, अर्को साइकल हुन्छ, एउटा हामीले अब 2021-22 एउटा साइकल पुरा गर्छौँ पहिलो सङ्घीय अभ्यासको। यो प्रदेशप्रतिको धारणा पार्टीमा कस्तो छ होइन, त्यसमा इम्पोर्टेन्ट नेताहरू त अब मुख्यमन्त्री मन्त्रीहरू नै हुनुहुन्छ। सो प्रदेशप्रतिको धारणा के हो र यसको विकनेसलाई कति ठुलो मुद्दा जस्तो लाग्छ तपाईँहरूलाई? र अब अगाडि त्यो इलेक्सनहरूको कुरा गर्न जाँदाखेरि प्रोभिन्सको स्ट्रेन्थ अथवा प्रोभिन्सहरूलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले भन्ने एउटा मेरो लगभग त्यो तपाईँको आफ्नो अन्तिम थट्सहरू पनि त्यसैमा राखिदिनु भएको छ।
होइन अब जुन प्रदेशहरू बने अब कतिको चित्त बुझ्यो बुझेन त्यो अलग कुरा भयो, तर अब हामी एउटा अभ्यासमा गइसक्यौँ। तर मलाई यहाँ अलिकति भन्ने मन कहाँ लाग्छ भनेपछि अपूर्वजीले भने जस्तै केन्द्रले कतिपय अधिकारहरू, कतिपय क्या प्राय जस्तो अधिकारहरू बढी आफूतिर राखेर थोरै तल दिने अहिले पनि त्यही प्रकृतिको अभ्यासहरू भइरहेछ। अहिले पनि विभिन्न कुराहरू त्यसरी नै टेबल भइरहेछन् भन्ने हामीले देखिरहेका छौँ। त्यसो हुँदाखेरि यो कुरा प्रदेशका साथीहरूले पनि बुझ्नुपर्ने हुन्छ। जस्तो अघि अपूर्वजीले भन्नुभयो कर्मचारी छैनन् भनेर भन्दा कति वर्ष भइसक्यो, 2-3 वर्ष हुन थाल्यो प्रदेश बनेको, अहिले पनि कर्मचारी छैन भनेर बस्ने हो भने प्रदेश सरकारले अनि तिमीहरू के गरी खाएर बसेको भनेर प्रश्न त पब्लिकले सोध्ने बेला आइसक्यो। पर्फर्मेन्स दिनु पर्यो। अब बजेटको कुरा आयो, अब बजेट पनि अब जस्तो अपूर्वजीले भन्नुभयो मेरो पैसा लिन्छस् भने मेरो नियम मानेर तैँले चाहिँ मेरो पैसा लिनुपर्छ भनेर केन्द्र सरकारले प्रदेश सरकारलाई भन्छ भनेपछि आफ्नो इन्कम जेनेरेट कसरी गर्ने भन्ने कुरा पनि त हमेसा कटौरा लिएर सङ्घ सरकारका अगाडि उम्लिने प्रदेश त हामीले कल्पना गरेको होइन। प्रदेश त आफूमा पनि बलियो हुने गरी केही कामहरू अगाडि बढाउनु पर्यो। त्यतातिर चाहिँ अलि प्रदेशहरू गएको देखिँदैन। यद्यपि यो सुरुवाती चरण छ, पहिलो पटक हामी यसको अभ्यासमा गएका छौँ, त्यसले गर्दाखेरि अलिकति अनुभवका समस्याहरू, कतिपय जानकारीको अभावहरूले गर्दाखेरि भइसकेको होला। तर 2-3 वर्ष भइसक्यो, अब त्यही कुरा भनेर छुट पाउने स्थिति पनि छैन। प्रदेशले अलिकति आफ्नो भूमिका पनि देखाउनु पर्यो। तिमीले मलाई किन बनाएको त? यदि मलाई बलियो बनाउनु नै थिएन भनेपछि मलाई चाहिँ किन बनाएको भन्ने प्रति प्रश्न त गर्न सक्नु पर्यो केन्द्र सरकारसँग। कतिजना मुख्यमन्त्रीहरू आएर प्रधानमन्त्रीसँग बसेर डिस्कसन गर्नुभएको छ आफ्नो अधिकार, कर्मचारी छैन भनेर भन्न सक्दैनन्। 7वटा मुख्यमन्त्री गएर प्रधानमन्त्रीले किन पठाइनस् मेरोमा कर्मचारी भनेर ढेर टान गरेको छ। त्यसैले निरही प्रदेश त कल्पना कसैले गरेको होइन। त्यो निरीहताबाट चाहिँ अलिकति आफूलाई बाहिर निकालेर प्रदेशहरूले चाहिँ आफ्नो भूमिका पनि स्पष्ट रूपमा देखाउन सक्नु पर्यो। पब्लिकको साथ छ फेरि। त्यसैले मलाई के लाग्छ भने कटौरा लिएर सङ्घीय सरकारका अगाडि उम्लिने प्रदेशभन्दा आफूलाई पनि इकोनोमिकली, मैले किनभने सुरुमा जब प्रदेश बन्दै थिएन सबभन्दा ठुलो लजिक के दिन्थ्यो भने आर्थिक रूपमा धान्न सक्दैन, आर्थिक रूपमा धान्न सक्दैन भन्थे के। त्यो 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 लजिक पुष्टि हुने गरी त प्रदेश सरकारले काम गर्नु भएन भन्ने हो। र 7वटा हजुर तपाईँलाई एउटा प्रश्न पनि आएको छ रेणुजी, यो हाम्रो दिनेशजीबाट। अखण्ड सुदूरपश्चिम आन्दोलन पछाडि गोर्खा मनोविज्ञान मात्रै हो कि सुदूरपश्चिमवासीहरूमा विशेष त पहाडी जनताहरूमा देखिने उही फिलिङ पनि होइन र? यो प्रश्न कर्णाली प्रदेशको सन्दर्भमा गरेको हो। भन्नाले मैले यो क्वेसन अब यो तपाईँ त्यहाँ च्याटमा जानुभयो भनेदेखि छ यो अखण्ड सुदूरपश्चिम आन्दोलन पछाडि उहाँले कोटमा गोर्खा मनोविज्ञान मात्रै हो कि सुदूरपश्चिमवासी विशेष गरी पहाडी जनताहरूमा देखिने एउटा युनिटीको फिलिङ पनि हो भन्ने प्रश्न छ। यो प्रश्न त दिनेशजीले गएर डोटीका जनतालाई गएर सोधे हुन्छ, जो चाहिँ अखण्ड सुदूरपश्चिमको पक्षमा लागेका थिए र राजधानी धनगढी सारिएको छ होइन। त्यसले गर्दाखेरि हामीले भन्न खोजेको के हो भनेपछि जब स्कुल, हस्पिटल, राम्रो सडक, राम्रो कलेज तराईमा हुन्छ अनि पहाडमा मान्छे बस्छ किन? पहाडमा कुनै विकासका संरचनाहरू नबनाइदिएपछि माइग्रेसन तल आउँछ। तल आइसकेपछि जसरी पहाडी जनतालाई सोधिएको थियो कि अखण्ड सुदूरपश्चिम सफल भएन, पहाडको मात्रै प्रदेश बन्यो भने भात कहाँबाट खान्छौ? जब पहाडमा कुनै संरचना बन्दैन र सारा जनता तल आएर बस्छन् र धान उगाउने जमिन चाहिँ बसोबासको जमिनमा फेरिन्छ, त्यसपछि हामी भात कहाँबाट खान्छौँ भन्ने यसरी पनि त सोच्नु पर्यो। त्यसैले यो गोर्खे मनोविज्ञान भन्ने त्यो केही मानिसहरूले आफ्नो राजनीतिक स्वार्थका लागि गरेका हुन्। यद्यपि अहिले त्यो इतिहासको एउटा कालखण्डमा गइसक्यो। अहिले चाहिँ सुदूरपश्चिम प्रदेश 9 जिल्लाको बनेको छ र यो समस्या तबसम्म समाधान हुँदैन जबसम्म हामीले संहिताको मूल डेफिनेसनै समानुपातिक वितरण प्रणाली भनेको। यदि पहाडी जिल्लाहरूमा पनि समानुपातिक ढङ्गले विकास हुँदैन भनेपछि फेरि पुनः जसरी अहिले बङ्गालमा चाहिँ छुट्टै, दार्जिलिङवालाहरू छुट्टै माग्छन्, त्यसरी हाम्रो पनि छुट्टै माग्न बेर लाउँदैनन्। किनकि उत्पीडन जहाँ हुन्छ त्यहाँ त मान्छेले विद्रोह गर्छ। त्यसैले समानुपातिक वितरण प्रणाली भएन भनेपछि मान्छेले त्यसका लागि आन्दोलन गर्छ भन्ने हो।
त्यसैले यो यहाँ अर्को पनि सरी अब चाहिँ अलिकति म समयतिर पनि हेर्दैछु। रेणुजीलाई अर्को प्रश्न छ, म त्यसको लागि एकछिन कुराउँछु। र अपूर्व सरको म फाइनल थट चाहिँ यही, यो प्रदेशकै कुरा गर्दाखेरि एक दुईटा अब अलिकति हामीले यो अनौपचारिक छलफलहरूमा गर्ने कुरा चाहिँ यो एउटा प्रदेशले आफ्नो राइट कतिसम्म एसर्ट गर्ने स्पेस छ, प्रदेशलाई लिगल र कन्स्टिट्युसन, जस्तो हामीले एक दुईटा यो सारनाथ जङ्गलको बारेमा प्रोभिन्स 2 भर्सेस फेडरल गभर्मेन्ट एक दुईटा इन्डिकेसनहरू हामीले लिगल ब्याटल्सहरूको अहिले देखिसकेका छौँ होइन। यही इम्प्लिमेन्टेसनको च्यालेन्जको सन्दर्भमा मेबी त्यो रिसोर्सको वरपर हुन्छ होला अथवा जुरिस्डिक्सनको वरपर हुन्छ होला। प्रोभिन्सलाई आफूलाई एसर्ट गर्न हाम्रो संविधानले, अब तपाईँले भनिहाल्नुभयो एक दुईटा कुरामा चाहिँ अलिकति फेडरल गभर्मेन्टले नै आफैले ल बनाएर आफैले डिफाइन गर्ने त्यो अलिक भेगनेसको बारेमा तपाईँले एकदम क्लियर बनाइदिनु भयो होइन। त्यति हुँदै पनि कुनै त्यो लिगल स्पेस, लिगल ब्याटल्सहरूको लागि स्पेस अथवा प्रोभिन्सले आफूलाई एसर्ट गर्न भोलि अलिकति पोलिटिकल म्यान्डेटहरू चेन्ज भएर मिक्स्ड म्यान्डेटहरू आयो भने प्रोभिन्सहरूलाई के स्पेस छ, लिगल स्पेस, र हामी त्यो लिगल ब्याटल्सहरू एन्टिसिपेट गर्न सक्छौँ आगामी दिनमा प्रोभिन्सको एङ्गलबाट? अवश्य पनि प्रदेश सरकारले आफ्नो एकल अधिकार भित्र परेको अथवा साझा अधिकारमा परेको कुराहरूलाई असर्ट गर्न नसक्ने भन्ने कुरै हुँदैन। संविधानमै उल्लेख गरेको उसको अधिकारको विषय हो। र वास्तवमा मलाई के लाग्छ भने प्रदेश सरकारहरूले यो बिचमा 2-3 वर्षमा चाहिँ अधिकांश उसमा हामी के देख्छौँ भने केन्द्र सरकारबाट हामीलाई सहयोग भएन। जस्तो कुनै कानुन बनाउनलाई मोडल ल नै आएन होइन, हामीलाई चाहिँ केन्द्र सरकारबाट त्यसमा कुनै किसिमको डिरेक्सनै आएन भन्ने पनि आर्गुमेन्ट हामीले देख्यौँ। हामीले काम गर्दाखेरि पनि त्यो आयो। त्यो कुराले नै देखाउँछ कि इनिसिएटिभ लिने, आफैले इनिसिएटिभ लिएर अगाडि बढेर चाहिँ एक्टिभली प्रब्लम सल्भ गर्नतिर त्यो कुरा, त्यो मोटिभेसन त्यो देखिन्न जति हुनुपर्छ। कुनै अधिकारहरू त यस्तो छन् कि प्रदेशको एकदम त्यसमा कुनै अस्पष्टताको गुन्जाइसै छैन। क्लियरली उसको अधिकारभित्र भएको विषयहरूमा पनि हामीले प्रदेश सरकारले चाहिँ अधिकार त्यसमा प्रयोग गरेको अथवा त्यो कार्यान्वयन गर्नतिर चासो देखाएको भन्ने छैन। र जुन तपाईँले सागरनाथको कुरा भन्नुभयो, एक दुईवटा मुद्दा पर्यो भने त्यो पनि मलाई के लाग्छ भने त्यो ब्रड सेन्समा अधिकार असर्ट गर्ने भन्दा पनि अलिक रिएक्टिभ एटिट्युड, मनोविज्ञान बढी हो कि जस्तो पनि लाग्छ। किनभने त्यो चाहिँ अलिकति देखाउनलाई हामीले गरिरहेछौँ प्रदेश सरकारसँग होइन, भिडिरहेको छौँ भन्ने कुरा। यो भनेको कस्तो फेरि नेगेटिभली नजाओस् होइन, उहाँहरूले आफ्नो अधिकारको उ गर्न खोज्नु भएको हो, असर्ट गर्न खोज्नु भएको। तर कस्तो हुन्छ भने यो संघीयता भनेको चाहिँ केही समय लाग्छ पनि। जस्तो अहिले हाम्रो देशमा केन्द्र सरकार छ, केन्द्र सरकार बाहेक 6वटा प्रदेशमा केन्द्र सरकारकै राजनैतिक पार्टी कोही सरकार छ होइन। 6वटा प्रदेशमा अस्ति 7-8 महिना अगाडिसम्म त केन्द्र सरकारमा भएको पार्टीहरूकै 7वटा प्रदेश सरकार थियो। त्यसकारण त्यो केन्द्र सरकार र प्रदेश सरकारहरूको बिचमा जुन हुनुपर्ने डिस्टिङसन, त्यो क्ल्यारिटी, आफ्नो अधिकार माग गर्ने, आफ्नो अधिकारको प्रयोग गर्ने कुरा चाहिँ यो रिजनल पार्टिजहरूले अथवा केन्द्र र त्यो प्रदेश सरकारमा बिच त्यहाँ चाहिँ फरक पार्टी भएको अवस्थामा त्यो अझ क्लियरली स्पष्ट रूपमा आउँथ्यो। अहिले त के अवस्था छ भने मुख्यमन्त्री कुनै प्रदेशको भए पनि ऊ त त्यो पार्टीको एकजना नेता हो, ऊभन्दा ठुलो नेता त प्रधानमन्त्री हुनुहुन्छ होइन, अध्यक्ष त प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण त्यो एउटा पार्टीको डाइनामिक्स पनि हुन्छ। यस्तो कुराले पनि असर पार्छ। मनोवैज्ञानिक कुरा, सामाजिक कुरा, आर्थिक कुरा, वित्तीय कुरा, मैले अघि भने होइन, आइडियोलोजिकल कुरा। जस्तो हाम्रोमा रिलक्टेन्ट फेडरलिजम भन्ने शब्द युज हुन्छ क्या, साउथ अफ्रिकाको केसमा पनि त्यसमा पनि कति अहिले नै शासनमा भएको अब हाम्रो प्रधानमन्त्रीज्यूको अभिव्यक्तिबाट पनि के देखियो भने उहाँ चाहिँ अब यो रिलक्टेन्ट फेडरलिस्ट हो कि जस्तो देखियो। त्यो प्लिज क्लोज योर थट। एक दुईटा ऑडियन्स क्वेशन पनि आइरहेछ। त्यो आइडियोलोजिकल डिफरेन्सको कारणबाट पनि के हुन्छ भने तपाईको त्यो संघीयता कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा चाहिँ महत्त्व राख्छ त्यसले पनि। र अन्तिममा म के भन्छु भने संविधानमा त लेखियो, एउटा सन्देश के नजाओस् भने हाम्रो संविधानले चाहिँ अब एकदम यो कुरालाई खप्टेर गाह्रो बनाइदियो भन्ने पनि नजाओस्। हुन चाहिँ यो आइडियल होइन होइन, हुन त अब संसारको सबैभन्दा राम्रो संविधान पनि भनिन्छ, तर आइडियल त्यो सेन्समा छैन। र भोलि यसको कारणबाट सर्वोच्च अदालतभित्र पनि रहेको संवैधानिक इजलास छ नि, संवैधानिक इजलास जसले चाहिँ यो विवाद समाधान गर्ने उसको जुरिस्डिक्सन छ र यसलाई व्याख्या गर्ने जुरिस्डिक्सन छ। संवैधानिक इजलासको
भूमिका चाहिँ अत्यन्तै महत्त्वपूर्ण बनाएको छ। ए म अलिकति मेरो इन्टरनेट अलिकति बिग्रेको जस्तो। ठिकै छ अपूर्व सर, म फाइनल यो कुरा म भन्दै थिएँ, त्यो ट्रेन अफ थट्स फेरि के होला, मैले भने सुनिया थिएन भने चाहिँ को भएन। त्यसैले यो आई थिङ्क मेरो तर्फबाट इन्टरनेट भएको हो कि जस्तो लाग्यो मलाई। त्यो संवैधानिक इजलास सर्वोच्च अदालतको र यो जुन प्राकृतिक स्रोत तथा वित्त व्यवस्थापन हस्तान्तरण के आयोग छ नि हैन, त्यो आयोग चाहिँ एकदम महत्त्वपूर्ण छ के नेपालको संघीयताको कार्यान्वयनमा भविष्यमा जाँदाखेरि। त्यसैले अब यो हेर्नुपर्छ, अमेरिकाको उदाहरण हेर्ने हो भने त्यहाँको सर्वोच्च अदालतले गरेको केही फैसलाहरूबाट त्यो संघीयताले एउटा सेप लिएको, अहिलेसम्म त्यो लिइरहेको छ। अहिले ओबामा केयरको आउँदाखेरि पनि सर्वोच्च अदालतले एउटा त्यो लिड लिएको छ। हुन्छ, म समयलाई ध्यान राखेँ। रेणुजीलाई एक दुईटा क्वेसन आएको छ, मैले अलिकति मेरो इन्टरनेट भएर क्वेसन दिलाइरहेको छ, तर मलाई याद भएको एउटा हाम्रो सुम्निमाजीको प्रश्न छ, त्यो चाहिँ अलिकति यो हाम्रो कानुनहरूले उहाँले त्यो लोकल गभर्मेन्ट एक्ट भन्नुभएको छ के अरे त्यो त्यसले चाहिँ अब यो पहिचान र एथनिसिटीको आधारमा विशेष क्षेत्र बनाउने अधिकार पनि त्यो प्रावधान पनि हुन्छ भनेछ। त्यसको कार्यान्वयन पक्ष के होला भनेर एउटा प्रश्न सुम्निमाजीको छ। रेणुजी अर्को पनि छ तपाईँलाई प्रश्न, दुई तिनवटा छ होइन। एउटा चाहिँ पहाडका मान्छे चाहिँ मान्छे होइन भन्ने सुशीलजीको क्वेसन छ। अनि त्यसपछि अर्को क्वेसन हाम्रो इन्दुजीको छ, यो पहिचानको आन्दोलनको लागि आफ्नो अधिकारको लागि धेरै थारूहरूले ज्यान गुमाएको अवस्थामा त्यो थारू क्वेसन प्रतिको चाहिँ के त्यो उनीहरूलाई न्याय हुन्छ त भन्ने खालको इसेन्सको प्रश्न छ। अब लोकल गभर्मेन्ट एक्टमा त्यस्तो छ भने त्यहाँ चाहिँ त्यो बनाउँदा राम्रो, तर उयो अघिदेखि अपूर्वजीले त्यो 133A भनिराख्नु भएको छ, त्यस्तै प्रगतिको ल्याइदिएर त्यो खारिज गरिदियो भने फेरि त्यसको के हुने भन्ने हो। यद्यपि अब त्यो राम्रो कुरा हो, जहाँ माइनोरिटीहरू छ, जहाँ चाहिँ उत्पीडित वर्ग छ, त्यसलाई चाहिँ अधिकार सम्पन्न गराउने कुरा त राम्रै कुरा हो। दोस्रो कुरा, पहाडका मान्छे होइनन्, त्यही त पहाडका मान्छे होइनन् र भन्ने प्रश्न त हामीले उहिले गरिसक्यौँ जति बेला अखण्डको आन्दोलन भयो। त्यही भएर तिमीहरू सब चिज तल मात्रै बनाउँछौ, माथि हामीले पनि त मान्छे बस्छन्, जनता बस्छन् त्यहाँ भनेर त्यो अरू छोडिदिनुहोस् नानीजी, देवता पुज्नलाई पनि पहाड जान्दैनन् अहिले त, त्यहाँबाट धेरै लिएर तल गइसके भनेपछि पहाडमा पनि मान्छे बस्छन्, तिनलाई पनि आधारभूत सेवा सुविधा चाहिन्छ भनेर नै संहिता ल्याउन खोजेको हो भन्ने कुरा बुझ्नु पर्यो। हुन्छ, इन्दुजीको प्रश्न फेरि मैले पाएँ, म एक्ज्याक्ट क्वेसनै पढिदिन्छु। थारूवान राज्यको लागि धेरै थारूले ज्यान गुमाए, अनि फेरि पुरानै सुदूरपश्चिमलाई अखण्ड बनाउँदा थारूलाई न्याय हुन्छ त? थारूलाई न्याय भयो भनेर त कसैले भएन। विगतमा भएको अब आन्दोलनरत हुनुहुन्छ थारू साथीहरू, अहिले पनि आन्दोलन उहाँहरूले जारी राख्नु भएको छ। त्यसमा हाम्रो ऐक्यबद्धता नै छ। उत्पीडित वर्ग क्षेत्रका मानिसहरूलाई अधिकार दिनुपर्छ भन्नेमा त हाम्रो दोहोऱ्याइ नै छैन। तर यो कुरा गतिलरी बुझाउन सकिएन। पहिलो संविधान सभा पास भएको भए एउटा राज्य थारूवान राज्य पनि हुन्थ्यो, त्यति बेला त्यो हुन सकेन। र अब अहिले आएर चाहिँ त्यो कुरा प्राप्त गर्नका लागि हामीले फेरि सङ्घर्ष गर्नुपर्छ। अहिले सफलता प्राप्त भएन अथवा अहिले सोचे जस्तो भएन भन्दैमा चाहिँ हारेस खानु पर्दैन। इन्दुजी लागिराख्नुहोस्, तपाईँ पनि आफ्नो ठाउँबाट, हामी पनि प्रयत्न गरिरहेछौँ। हुन्छ, हामीले त्यही 15 मिनट गरेको यो एकदमै मलाई एकदमै फ्रुटफुल, एकदमै उपयोगी र यसले आई थिङ्क हामीले बसको धेरै महत्त्वपूर्ण पाटोहरू अपूर्व सरलाई एउटा क्वेसन रहेछ, कमेन्टको अपेक्षा रहेछ। केन्द्रीय नेताहरू आजीवन पदमा बस्ने जुन केन्द्रित मानसिकता छ, यो कुराले कुनै प्रदेश सरकार हुनुपर्छ भन्ने हो र यो कार्यान्वयन भयो भने नेपालमा राम्रो संहिताको अभ्यास हुनेछ। यसमा अपूर्व सरले कमेन्ट दिनु होला। अलिकति त्यो पोलिटिकल कल्चरको बारेमा कमेन्ट माग भएको छ विष्णुजीबाट, एकदम छोटोमा सर। कल्चर अब स्पेसिफिक कुरामा नजाउँ विष्णुजी होइन, तर पोलिटिकल कल्चर चाहिँ आवश्यक छ संघीयताको सन्दर्भमा। यदि म के भन्छु भनेदेखि संघीयता अथवा एकात्मक कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा भने चाहिँ पोलिटिकल कल्चर। यदि पोलिटिकल कल्चर राम्रो भयो भने संघीयताले पनि काम गर्ला होइन, अथवा एकात्मक उसले पनि काम गर्ला, त्यो कुरालाई संवेदनशील भएर। तर अब त्यो हुने अवस्था रहेन भने चाहिँ कुनै कुराले पनि काम गर्दैन। आई थिङ्क हामीले लगभग सम्पूर्ण हामीले गर्न खोजेको एउटा
सुरुवाती बहसको रूपमा यो गर्न सक्यौँ। म अहिले अब हाम्रो कुराकानीलाई यही रोक्छु, अलिकति यो इन्टरनेटले पनि धेरै टाइम भयो भन्न थाले जस्तो छ। रेणुजीलाई मैले अहिले देखिनँ, तर रेणुजी तपाईँ एकदम यो पहिलोचोटि सार्वजनिक रूपमा बच्चा भएपछि आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। अल द बेस्ट। हामी फेरि पनि कुरा गर्ने मौकाहरू मिल्ने नै छ आगामी दिनहरूमा। अपूर्व सर, पहिला जस्तै फेरि पनि महत्त्वपूर्ण अब्जर्भेसन इन्साइट्सहरूको लागि तपाईँलाई फेरि धन्यवाद। हाम्रो सायद यस्तै गरी भेट हुने जानेछ भन्ने छ। आई अलवेज इन्जोय टकिङ टु यु। यो एकदम राम्रो पार्टिसिपेसन हाम्रो आज र इन्गेजमेन्ट पनि एकदम इम्प्रेसिभ भएको छ। सबै फेसबुक लाइभ मार्फत जोडिनु भएको सबै साथीहरूमा म एकदम धन्यवाद दिन चाहन्छु। यदि इनकेस कतैबाट हाम्रो यो लिमिटेड टाइममा सबै कन्सर्नहरू एड्रेस नभएको भए यसलाई हामी रेगुलर इन्गेजमेन्टको रूपमा गर्ने नै छौँ। र फाइनल थ्याङ्क्स फ्रम माई साइड टु अर्गनाइजर्स एट केओडी स्कोप बुकसप, निसा एन्ड द टिम, माई फ्रेन्ड्स इन कोरोना लाउन्ज एज अलवेज। र यो हाम्रो मैले सुरुमै पनि बिन्ती गरेँ, यो हाम्रो सङ्घीय नेपालमा सङ्घीयता एउटा बहस श्रृङ्खला अन्तर्गत एउटा अलिकति मिनिङफुल बहस सुरु गर्ने एउटा सानो प्रयास हो। र यति गम्भीर विषयमा जति छलफल गरे पनि अपुरै हुन्छ, तर छलफल गर्न छोड्नु हुँदैन, इन्फर्म डिस्कसन गर्न छोड्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। अब हामी 2 हप्तापछि संहिता कार्यान्वयन कसरी हुँदैछ र कसरी भइरहेको छ भन्ने 3 वर्ष प्रदेश र स्थानीय सरकारको कार्य सञ्चालनहरू गरेर विगत 2-3 वर्षदेखि यसमा अध्ययन गरिरहनु भएको, फिल्डबाटै अध्ययन गरिरहनु भएको 2 जना अध्ययनकर्ता अनुसन्धाताहरूसँग हामी छलफल गर्नेछौँ। त्यसको लागि म एकदमै एक्साइटेड छु। र यो सिरिजको हाम्रो सबै भिडियोहरू उपलब्ध हुन्छ, सेयर गरिदिनु होला। यदि आज कसैले हेर्न सक्नु भएन र उहाँहरूलाई यो विषय इन्ट्रेस्ट हुन्छ भने प्लिज सेयर गरिदिनु होला। पुनः म सबैलाई धन्यवाद दिन चाहन्छु। रेणुजी र अपूर्वलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो हाम्रो 7औं कन्टेक्स्ट थिएटरको छलफल र संहिता बहसको दोस्रो श्रृङ्खला यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद नयनजी।